Hello everyone, a warm welcome to everyone. In today's session, we have a special guest, Mr. Saurabh Paudel. He is a research and development engineer at Orion Space. उहाँ चाहिँ हाम्रो केयुको 2018 ब्याच पनि हुनुहुन्छ। आज चाहिँ दाइले इन्ट्रोडक्सन टु पिको स्याटेलाइटको बारेमा सानो प्रेजेन्टेसन दिनुहुन्छ। सो अब एकछिनमा प्रेजेन्टेसन पनि सुरु हुन्छ। सो अनि केही क्वेरिजहरू छ भने ठ्याक्कै त्यो प्रेजेन्टेसन सकिसकेपछि सबैले लास्टमा दाइलाई सोध्न सक्नुहुन्छ। सो इफ इट्स अलराइट विथ यु सो दाइ यु क्यान स्टार्ट नाउ। थ्याङ्क यू। आइरहेको छ मेरो स्क्रिन? हजुर हजुर दाइ देखिरहेको छ। सो हेलो एभ्रिवान, सबैलाई नमस्ते। मेरो नाम चाहिँ सौरभ पौडेल। म चाहिँ करेन्टली रिसर्च एन्ड डेभलपमेन्ट इन्जिनियरको रूपमा काम गर्छु ओरायन स्पेसमा। अनि 2018 को ग्रेजुएट काठमाडौँ युनिभर्सिटीबाट इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङमा। सो आज चाहिँ म बेसिकली पिको स्याटेलाइट भनेको के हो, स्याटेलाइट भनेको के हो र पिको स्याटेलाइट भनेको के हो, अनि के कम्पोनेन्टहरू हुन्छ, के सिस्टमहरू हुन्छ भन्ने कुराहरू चाहिँ अलिकति एकदम सर्ट वेमा कुरा गर्छु। त्यसै गरी हामीले बनाइरहेको स्याटेलाइटको पनि एउटा सानो के कस्तो छ भन्ने कुराहरू पनि म भन्छु। अनि जेनरली स्लाइड चाहिँ मेरो स्लाइड पहिले अरूले एटेन्ड गरिसकेको छ वर्कसप भने चाहिँ सिमिलर हुनसक्छ। सो इट्स जस्ट अ बेसिक स्लाइड। अनि त्यसपछि केही प्रब्लमहरू भयो, क्वेसन एन्सर भयो भने चाहिँ क्वेसन एन्सरमा क्लियर गर्छु म। सो फर्स्टमा स्याटेलाइट भन्ने बित्तिकै चाहिँ अब दिमागमा के आउँछ भन्ने कुराहरू यो पिक्टोरिकल भ्यू एउटा मैले देखाउन खोजिरहेको यो। सो हामीले दिमागमा स्याटेलाइट भन्ने बित्तिकै आउने भनेको चाहिँ लेफ्ट मोस्टको एउटा पिक्चर हो, जुन चाहिँ ठुलो एउटा बिग बडी अर्बिट गरिरहेको हुन्छ अर्थको वरिपरि भन्ने कुरा सबैको दिमागमा हुन्छ। सोच्ने बित्तिकै सुरुमै फर्स्ट इम्प्रेसनै आउने भनेको लेफ्ट मोस्टको पिक्चर हो। तर अब स्याटेलाइट भन्ने बित्तिकै यो ठुलो यति ठुलो खालको बस जस्तो एउटा बडी जुन चाहिँ अर्बिट गरिरहेको छ भन्ने कुरा मात्र पनि हुँदैन। सो सिम्पल डेफिनेसनमा जाने भने चाहिँ स्याटेलाइट भनेको एउटा हेभी अब्जेक्ट जुन चाहिँ अर्को हेभी अब्जेक्टमा चाहिँ रिभल्भ गरिरहेको छ भने चाहिँ त्यसलाई सिम्पली स्याटेलाइट भन्न सकिन्छ। अनि एज एन इक्जाम्पल मुन पनि अर्थको एउटा स्याटेलाइट हो, जुन चाहिँ एउटा हेभी अब्जेक्ट हो जसले चाहिँ अर्थलाई अर्बिट गरिरहेको छ होइन। सो बेसिकली स्याटेलाइटको त्यही भएर स्याटेलाइटको के भन्छ त्यसलाई टाइप्स हेर्ने भने चाहिँ एउटा नेचुरल आर्टिफिसियल रूपमा दुईवटा डिभाइड गर्न सकिन्छ। सो नेचुरल भनेको चाहिँ हामीले नबनाएको, सो पहिलेदेखि नै भइरहेको। त्यसै गरी आर्टिफिसियल भनेको चाहिँ हामीले मान्छेहरूले बनाएको स्याटेलाइट जान्न सकिन्छ। अब यो स्लाइडपछि म जे कुरा गर्छु, जुन स्याटेलाइट कुरा गर्छु सबै नै आर्टिफिसियल स्याटेलाइट हुनेछ। सो नेचुरल चाहिँ हामी कुरा गर्दैनौँ। अनि स्याटेलाइट भनेको चाहिँ लेफ्ट मोस्टमा भएको जस्तो ठुलो मात्र होइन कि सबभन्दा तल भएको सानो एउटा स्याटेलाइट जस्तो पनि हुनसक्छ, जुन चाहिँ हामीले अहिले बनाइरहेको स्याटेलाइट हो। सो यो चाहिँ एउटा पिको स्याटेलाइट हो। सो यसको क्याटेगोराइजेसनमा पनि जान्छौँ। सो स्याटेलाइटको क्लास हेर्ने हो भने चाहिँ सरी मलाई एकदम खोकी आइरहेको छ है। अनि क्लासेसहरू हेर्ने हो भने चाहिँ लार्ज क्लासदेखि फेमटो स्याटेलाइटसम्म अहिले चाहिँ एकदम डिराइभ गर्न सकिन्छ। जसमा चाहिँ लार्ज स्याटेलाइट भनेको चाहिँ सबैको दिमागमा आउने स्याटेलाइट जुन चाहिँ बस जस्तो एउटा हुनसक्छ। सो त्यो भनेको चाहिँ लार्ज स्याटेलाइट रूपमा लिन सकिन्छ। अनि जसको वेट चाहिँ ग्रेटर देन 1000 kg ग्रुपमा हामीले अब यो चाहिँ जेनरली यस्तो हुन्छ, स्याटेलाइट क्लास भन्ने बित्तिकै चाहिँ डिफ्रेन्ट प्यारामिटरले चाहिँ छुट्याउन सकिन्छ। सो अहिले मैले देखाइरहेको प्यारामिटर भनेको चाहिँ मासको आधारमा हो। सो मास मात्र होइन, साइजको आधारमा अथवा सरी डाइमेन्सनको आधारमा पनि यसलाई छुट्याउन सकिन्छ। अनि अहिले मैले बताउन गइरहेको चाहिँ मासको आधारमा छ। सो लार्ज स्याटेलाइट भनेको चाहिँ ग्रेटर देन 1000 kg भयो भने चाहिँ लार्ज स्याटेलाइट कन्सिडर गरिन्छ। त्यसै गरी स्मल स्याटेलाइट भन्यो भने चाहिँ 500 देखि 1000 kg सम्मको। सो हामीले अहिले कुरा गरिरहेको र अहिले वर्ल्डको ट्रेन्डिङमा अहिले आइरहेको भनेको चाहिँ माइक्रो स्याटेलाइटदेखि मुनि हो सबै। सो माइक्रो स्याटेलाइट भन्दा माथिको चाहिँ अलिकति एउटा प्राइभेट अर्गनाइजेसनदेखि लिएर कुनै एउटा एन्टाइटीले चाहिँ बनाउन एकदम गाह्रो नै पर्न सक्छ। सो हामीले र अहिले रिसेन्टली ट्रेन्डिङमा आइरहेको यो विश्वभरि ट्रेन्डिङमा आइरहेको भनेको चाहिँ माइक्रो स्याटेलाइट, न्यानो स्याटेलाइट र पिको स्याटेलाइट। र अझै त्योभन्दा पनि बढी नै आइरहेको भनेको चाहिँ न्यानो र पिको स्याटेलाइट्सहरू। सो न्यानो स्याटेलाइट भनेको चाहिँ 1 देखि 10 kg सम्मको हुनसक्छ एउटा स्याटेलाइट। सो सरी सो क्युबस्याट भनेको चाहिँ सुनेको छ स्ट्यान्डर्ड भने चाहिँ त्यो चाहिँ न्यानो स्याटेलाइटभित्र पनि भन्न सक्छ। सो क्युबस्याट बेसिकली भन्यो भने चाहिँ एउटा 1 देखि 10 kg सम्म पर्न सक्ने न्यानो स्याटेलाइट जसको डाइमेन्सन चाहिँ सो एउटा क्युब हो जसको डाइमेन्सन चाहिँ 10 सेन्टिमिटर क्युब। त्यो भनेको चाहिँ
एउटा युनिटको डाइमेन्सन। सो त्यस्तै एउटा स्याटेलाइट अथवा क्युबस्याट चाहिँ अर्को स्ट्याक गरेर राख्यो। सो एउटा रुबिक क्युब जस्तो, जसको डाइमेन्सन 10 सेन्टिमिटर क्युब छ। त्यही रुबिक क्युबलाई नै एउटा मात्रै अर्को स्ट्याक गरेर राख्यो भने चाहिँ त्यो लार्जर युनिटको बन्दै जान्छ। सो 1 युनिट क्युबस्याटलाई चाहिँ अर्को पनि 1 युनिट क्युबस्याट गरेर माथि राख्यो भने चाहिँ 2 युनिट भयो। त्यसै गरी 3टा राख्यो भने 3 युनिट। सो त्यसरी चाहिँ स्ट्यान्डर्डाइज गरिन्छ। त्यसै गरी पिको स्याटेलाइट भनेको चाहिँ 0.1 केजीदेखि 1 केजी भित्रमा पर्न जान्छ, जुन चाहिँ हामीले बनाइरहेको स्याटेलाइट पनि यसमै पर्छ। सो यो चाहिँ 0.1 देखि 1 केजीमै पर्छ। हामीले बनाइरहेको स्याटेलाइट भनेको चाहिँ पिको स्याटेलाइट अन्तर्गतको चाहिँ पकेट क्युब स्ट्यान्डर्ड हो। जसरी मैले अघि न्यानो स्याटेलाइट अन्तर्गतको चाहिँ क्युबस्याट स्ट्यान्डर्ड भने, त्यसै गरी पिको स्याटेलाइट भित्रको चाहिँ पकेट क्युब स्ट्यान्डर्डको चाहिँ हामीले बनाइरहेको, जसको वेट 1 युनिट। जसरी क्युबस्याटको 1 युनिटलाई 1 यु भनिन्थ्यो, त्यसै गरी पकेट क्युबलाई चाहिँ हामीले 1 पी भनेर जनाउँछौँ। सो 1 पीको डाइमेन्सन हेर्ने भने चाहिँ 5 सेन्टिमिटर एउटा क्युब, रुबिक क्युब जस्तो। र त्यसको वेट चाहिँ 1 पीको लागि चाहिँ लेस देन 250 ग्राम्स। त्यसरी चाहिँ स्ट्यान्डर्डाइज गरिएको छ। सो स्याटेलाइटमै अब यही स्लाइडमा हेर्ने भने पनि लेफ्ट टप जति ठुलो भएर राइट टपसम्म यति सानो पनि हुनसक्छ, जुन चाहिँ फेम2 स्याटेलाइट हो। एउटा वान अफ द फेम2 स्याटेलाइट हो राइटको सबभन्दा माथि भएको चाहिँ, जसको वेट लेस देन 0.1 केजी हुनसक्छ। अब मैले डिफ्रेन्ट क्लास अफ स्याटेलाइट चाहिँ भर्खर बताएर अब त्यो सबै क्लासहरू हुँदाहुँदै अब कुन स्याटेलाइट क्लास चाहिँ हामीले अब बनाउँदाखेरि सिलेक्ट गर्ने भन्ने कुराहरू आउन सक्छ। सो डिफ्रेन्ट क्लासेसहरू छ। अब हामीले स्याटेलाइट बनाउँदाखेरि अथवा स्याटेलाइट बनाउने प्रोसेस चाल्दाखेरि चाहिँ कुन क्लासलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुराहरू हुन्छ। सो त्यो कुरालाई प्रायोरिटाइज गर्न अथवा त्यो कुरालाई सिलेक्सनमा राख्नको लागि चाहिँ यो कुराहरू आवश्यक पर्छ, जुन चाहिँ टाइम अफ डेभलपमेन्ट, कस्ट, मिसन र अरू धेरै कुराहरू पनि छ। सो टाइम अफ डेभलपमेन्टमा हेर्ने हो भने चाहिँ जति स्याटेलाइटको साइज बढ्दै जान्छ, त्यति नै त्यसलाई डेभलपमेन्ट टाइम पनि बढ्दै जान्छ। त्यसै गरी कस्टको कुरा गर्ने भने चाहिँ जति स्याटेलाइटको साइज बढ्दै गयो, कस्ट पनि बढ्दै जान्छ। अब यो चाहिँ कस्ट भन्ने बित्तिकै अब डिफ्रेन्ट कस्ट पनि डिफ्रेन्टमा स्प्लिट हुनसक्छ। सो एउटा चाहिँ स्याटेलाइटको आफ्नै डेभलपमेन्ट कस्ट, अनि अर्को चाहिँ अब मेन पावर कस्ट, त्यसै गरी लन्च कस्ट। सो एकदमै मेन ध्यान दिनुपर्ने भनेको चाहिँ कस्टमा चाहिँ स्याटेलाइटको लन्चदेखि लिएर इन्भाइरोमेन्टल टेस्टिङ। यो दुइटा कस्टहरू चाहिँ एकदमै स्याटेलाइट बनाउनुभन्दा पनि बढी लाग्न सक्छ, लन्च कस्ट र टेस्टिङ कस्ट। सो सबैमा चाहिँ भर पर्दैन, तर पिको स्याटेलाइट, न्यानो स्याटेलाइटको केसमा चाहिँ बनाउनुभन्दा पनि लन्च कस्ट र टेस्टिङ कस्ट चाहिँ बढी हुन जान सक्छ। सो कस्टलाई पनि एकदम ध्यान दिएर गर्नु पर्यो। त्यसै गरी मिसन, अब के को लागि चाहिँ हामीले स्याटेलाइट लन्च गर्दैछौँ, सो त्यो कुराहरू एकदम फर्स्टमै हेर्नुपर्ने भनेको चाहिँ खासमा मिसन हो। सो के कुराको लागि स्याटेलाइट बनाइरहेको छ, त्यो कुराले नै अरू कुरालाई डिफाइन गर्छ। सो फर्स्टमा हेर्नुपर्ने भनेको चाहिँ मिसन। अब मानौँ अर्थको इमेज लिनुपर्ने छ, सर्टेन एउटा रेजुलेसन भने चाहिँ कुनै एउटा साइजको स्याटेलाइटले त्यसलाई नलिन सक्छ। जस्तै मानौँ एकदमै हाई रेजुलेसन इमेज लिनु छ, जसलाई चाहिँ क्यामेराको फोकल लेन्थलाई मानौँ 20 सेन्टिमिटरको हामीलाई चाहियो अरे। सो 20 सेन्टिमिटरको क्यामेराको फोकल लेन्थ हामीलाई चाहियो भने त हामीले एउटा पिको स्याटेलाइट जसको डाइमेन्सन 5 सेन्टिमिटरको, एउटा साइडमा लेन्थ वाइज हेर्ने भने त 5 सेन्टिमिटर मात्र छ। सो 5 सेन्टिमिटरले मात्र नभ्याउन सक्छ। सो डिफ्रेन्ट पर्सपेक्टिभमा र डिफ्रेन्ट मिसनहरू हेरेर चाहिँ कस्तो खालको स्याटेलाइट बनाउने भन्ने कुरा हुनसक्छ। त्यसै गरी कम्युनिकेसन स्याटेलाइटको केसमा हेर्ने भने चाहिँ सानो पिको स्याटेलाइट, न्यानो स्याटेलाइटहरूमा चाहिँ हामीले त्यो गर्न एकदमै गाह्रो पर्छ, किनभने साइज सानो भएको हुनाले चाहिँ पावर रिक्वायरमेन्टको कुराहरू आउँछ। सो उसलाई चाहिने पावरदेखि लिएर उसले जेनेरेट गर्न सक्ने, त्यसमा राखेको सोलर सेलले जेनेरेट गर्न सक्ने पावरले चाहिँ त्यो कम्युनिकेसन मिडियम चाहिँ हामीले प्रोभाइड गर्न सक्छ कि सक्दैन, हामीले युज गर्न खोजिरहेको मिसन चाहिँ प्रोभाइड गर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ। सो स्याटेलाइट बनाउनुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ टाइम अफ डेभलपमेन्ट। सो हामीसँग टाइम कति छ डेभलप गर्नको लागि, र हामीलाई टाइम कति दिएको छ, त्यो आधारमा कुन स्याटेलाइट बनाउने भन्ने कुराहरू चुज गर्न सकिन्छ। त्यसै गरी हामीसँग भएको कस्ट, लन्च कस्ट र स्याटेलाइट बनाउने कस्ट, त्यसमा पनि डिपेन्ड गर्छ। त्यसै गरी मिसनमा पनि डिपेन्ड हुने भयो। सो हामी जस्तो भर्खर स्टार्टअप अथवा भर्खर स्टार्ट भएको कम्पनीहरू अथवा गभर्मेन्टल स्याटेलाइट नबनाएको कन्ट्रीहरूको गभर्मेन्टल एजेन्सीहरूदेखि लिएर युनिभर्सिटीहरूले अफोर्ड गर्न सक्ने भनेको चाहिँ पिको न्यानो स्याटेलाइट भएको हुनाले चाहिँ अहिले ट्रेन्डिङमा आइरहेको हो पिको न्यानो स्याटेलाइट चाहिँ। अनि अर्को कुरा चाहिँ त्यसमै पनि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब एउटा स्याटेलाइट, एउटा बिग स्याटेलाइट लन्च कुनै एउटा हामीले कम्पनीहरू टेस्ट गर्दैछौँ भने चाहिँ पहिलेको ओल्डर डेजमा जाने भने चाहिँ त्यही एउटा सानो कम्पोनेन्ट टेस्ट गर्न पनि हामीले ठुलो स्याटेलाइट लन्च गर्नुपर्ने हुन्थ्यो। अब त्यही कुरालाई अहिले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यही सानो कम्पोनेन्टलाई पिको न्यानो स्याटेलाइटमा टेस्ट गर्ने र त्यसलाई चाहिँ अझै हायर स्केलको स्याटेलाइटहरूमा चाहिँ युज गर्दै जाने भएको हुनाले पनि पिको न्यानो स्याटेलाइटको
यो ट्रेन्डहरू बढिरहेको अहिले। सो यो चाहिँ पेलोड भेरिफिकेसन अथवा कन्सेप्ट डेभलपमेन्टलाई पनि एकदमै त्यतातिर हेर्ने हो भने पनि सेटेलाइट साइजहरू स्मलतिर जाँदै हामी चुज गर्दै जान्छौँ। सो अब म कुरा गर्न गइरहेको चाहिँ पिकोन एन्ड सेटेलाइटको मा चाहिँ हामी सीमित हुन्छौँ। सो अब डिफ्रेन्ट क्लास अफ सेटेलाइट त भयो। अब त्यो भइसकेपछि अब सबै सेटेलाइटमा हुने कमन कुरा के छ त भन्दाखेरि चाहिँ सो सेटेलाइट हामीले ठुलो बनाऊ अथवा सानो बनाऊ अथवा लन्च गर्दैछौँ कुनै एउटा सेटअप बनाएर अथवा एटमोस्फियरमा हामी चेक गर्दैछौँ, जस्तो इक्जाम्पलमा क्यान्सर। सो सबैमा कमन भनेको चाहिँ बिल्डिङ ब्लक्सहरू हो। सो त्यसमा बिगर सेटेलाइटमा हुने र सानो सेटेलाइटमा हुने र त्यसै गरी लन्चै नगर्ने सेटेलाइट जसलाई चाहिँ हामीले क्यान्सर भन्न सकिन्छ, एउटा एटमोस्फियरमा टेस्ट गर्नलाई मात्र युज गरिन्छ त्यसको सिस्टमहरू। त्यसमा पनि हुने कमन फ्याक्टर भनेको चाहिँ बिल्डिङ ब्लक्सहरू। सो यो बिल्डिङ ब्लक्सहरू चाहिँ दुईवटा भागमा डिराइभ गर्न सकिन्छ। एउटा चाहिँ स्पेस क्राफ्टभित्रै, अर्को चाहिँ ग्राउन्ड सेगमेन्टमा। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ सेटेलाइट बनाउने भन्ने बित्तिकै सबैको ध्यान चाहिँ स्पेस क्राफ्टतिर मात्र जान्छ। सो हामीलाई स्पेस क्राफ्ट सँगसँगै प्यारलली हामीले ग्राउन्ड सेगमेन्टमा पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने सेटेलाइट हामीले बनायौँ, लन्च गऱ्यौँ, तर सेटेलाइटको डाटा हामीले रिसिभै गर्न पाइरहेछौँ अथवा सेटेलाइटसँग कम्युनिकेट गर्नै पाइरहेछौँ भने त त्यो सेटेलाइट एउटा एस्ट्रोइडले अर्बिट गरे जस्तै हो ठ्याक्कै। सो त्यो एउटा औचित नै हुँदैन केही पनि, होइन। सो त्यो कारणले चाहिँ दुइटा कुरालाई प्यारलली जानुपर्छ सेटेलाइट बनाउँदाखेरि चाहिँ। सो स्पेस क्राफ्टमा हेर्ने हो भने चाहिँ डिफ्रेन्ट सिस्टमहरू हुन्छ, डिफ्रेन्ट सब सिस्टमहरू हुन्छ। सो यहाँ अहिले देखाइरहेको चाहिँ एकदमै जेनरल एकदमै नहुन सक्ने अथवा एकदमै जेनरल सेटेलाइट नहुने एकदमै जेनरल सिस्टमहरू हो, जुन चाहिँ हामीले बनाउन सक्यो भने चाहिँ एउटा सेटेलाइट कन्स्ट्रक्सन सकिन्छ, होइन। सो फर्स्टमा हेर्ने भने चाहिँ इलेक्ट्रिकल पावर सिस्टम। सो यो सबै कुराहरूको डिटेल चाहिँ म एकछिनमा आउँछु नै, तर अलिकति भन्दै जाउँ। सो इलेक्ट्रिकल पावर सिस्टम भनेको चाहिँ सेटेलाइटलाई पावर जेनेरेसनदेखि लिएर सेटेलाइटमा पावर युटिलाइज गर्नेदेखि लिएर पावर स्टोरेज गर्ने कामहरू सबै इलेक्ट्रिकल पावर सिस्टमले गर्छ। त्यसै गरी अनबोर्ड कम्प्युटर भनेको चाहिँ ब्रेन अफ सेटेलाइट हो, जसले चाहिँ सेटेलाइटको सबै कमान्डहरूदेखि लिएर सेटेलाइटले कसरी चलाउने, के गर्ने भन्ने कुराहरू सबै सिपियु ब्रेन अफ कम्प्युटर भने जस्तै चाहिँ सेटेलाइटको ब्रेन अफ सेटेलाइट भन्ने चाहिँ अनबोर्ड कम्प्युटरलाई लिन सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ कमान्ड एन्ड डाटा ह्यान्डलिङ सब सिस्टम। सो कमान्ड एन्ड डाटा ह्यान्डलिङ सब सिस्टमले चाहिँ एउटा कमान्ड अर्को सब सिस्टमभित्र कसरी लग्ने र एउटा सिस्टमको कमान्डलाई अनबोर्ड कम्प्युटरसम्म ल्याउँदाखेरि के कुराहरू चेन्जेस गर्नुपर्ने सक्छ, जस्तै प्रोटोकल चेन्ज हुन्छ कि, जस्तै एउटा सिस्टममा एउटा प्रोटोकलमा त्यो काम गरेर हुन्छ भने अर्को सिस्टममा ल्याउँदा अर्को प्रोटोकलमा काम गर्नुपर्ने हुन्छ। त्यो कुराहरू यतादेखि उता गराउने काम चाहिँ कमान्ड डाटा ह्यान्डलिङले गर्न सक्छ। त्यसै गरी एटिट्युड डिटर्मिनेसन र कन्ट्रोल सिस्टम। सो यसमा चाहिँ एटिट्युड हो है, एल्टिट्युड चाहिँ होइन, एटिट्युड हो। सो एल्टिट्युड र एटिट्युडमा चाहिँ फरक छ। सो एटिट्युड भनेको चाहिँ ओरिएन्टेसन भयो। सो एटिट्युड डिटर्मिनेसन कन्ट्रोल सिस्टमले चाहिँ सेटेलाइटको ओरिएन्टेसन चाहिँ कता कन्ट्रोल गर्ने, कसरी चाहिँ सेटेलाइटलाई ओरिएन्ट गराउने भन्ने कुराहरूमा चाहिँ ध्यान दिन्छ। त्यसै गरी पेलोड भनेको चाहिँ मस्ट भइहाल्यो, सेटेलाइटको सबभन्दा मस्ट अथवा सुरुमै हामीले चाहिने सिस्टम भनेको चाहिँ पेलोड हो, जुन भनेको चाहिँ सेटेलाइटलाई के पर्पजलाई लन्च गरिरहेछ अथवा कुन मिसनको लागि लन्च गरिरहेछ त्यो कुरालाई फुलफिल गर्नलाई चाहिने सिस्टम भनेको चाहिँ पेलोड हो। जस्तै मानव अर्थको इमेज लिनु छ भने अर्थको इमेज लिनलाई चाहिने नेसेसिटी अथवा एकदमै मस्ट कम्पोनेन्ट भनेको चाहिँ क्यामेरा हो। सो क्यामेरालाई हामीले पेलोड मानेर गर्न सकिन्छ। सो त्यसै गरी कम्युनिकेसन सब सिस्टम। सो सेटेलाइट लन्च गरिसकेपछि चाहिँ सेटेलाइटको डाटा ग्राउन्ड सेगमेन्टसम्म पुर्याउने अथवा ग्राउन्ड सेगमेन्टको डाटा चाहिँ सेटेलाइटसँग पुर्याउने, यो दुइटाको कम्युनिकेट गर्ने काम चाहिँ कम्युनिकेसन सब सिस्टमले डिल गर्छ। त्यसै ग्राउन्ड सेगमेन्टमा हेर्ने भने चाहिँ सेटेलाइटले पठाएको डाटालाई चाहिँ ग्राउन्डमा चाहिँ रिसिप्सनदेखि लिएर सेटेलाइटमा डाटा पठाउनेदेखि लिएर सेटेलाइटबाट आएको डाटालाई म्यानिपुलेसन अनि एनालाइज गर्ने कुरादेखि लिएर डिस्ट्रिब्युसन सबैमा चाहिँ ग्राउन्ड सेगमेन्टले हात हुन्छ। र मेनी मोर अरू पनि हुन्छ, जस्तै मानौँ थर्मल सब सिस्टम। सो थर्मल सब सिस्टमले चाहिँ अब सेटेलाइटमा थर्मल कसरी म्यानेज गर्ने, मानौँ सेटेलाइट चाहिँ अब अर्थमा रिभल्भ गरिरहेको छ, अर्थ सनतिर फेस गर्दाखेरि चाहिँ एकदमै हाई टेम्परेचर हुनसक्छ भने अर्थको पछाडि हुँदाखेरि चाहिँ एकदम लो टेम्परेचर हुनसक्छ। सो यो कुरालाई म्यानेज गर्न थर्मल सब सिस्टम पनि राख्न सकिन्छ। सो धेरै कुराहरू हुनसक्छ अरू। सो यो चाहिँ एकदम बेसिक बिल्डिङ ब्लक्सहरू हो सेटेलाइटको। अब इलेक्ट्रिकल पावर सिस्टममा जाउँ। सो इलेक्ट्रिकल पावर सिस्टमको मेन उद्देश्य भनेको चाहिँ पावरलाई जेनेरेट गर्ने, पावरलाई युटिलाइज गर्ने र पावरलाई स्टोरेज गर्ने। सो यति तिनवटा कुरा फुलफिल गर्न सक्यो भने चाहिँ एउटा सिम्पल इलेक्ट्रिकल पावर सिस्टम हामीले डिजाइन गर्न सकिन्छ। सो अब सेटेलाइट लन्च गरिसकेपछि अब जेनरली पिकोन एन्ड सेटेलाइटको केसमा हेर्ने हो भने चाहिँ पावर जेनेरेट गर्ने युनिट अथवा पावर जेनेरेट गर्ने सिस्टम डिभाइस चाहिँ सोलर सेल नै हुन्छ, किनभने हामीलाई म्याक्सिमम युटिलाइज गर्न सक्ने त्यो अर्बिटमा भनेको चाहिँ सनकै पावर मात्र हो।
त्यसै गरी अरू पनि हुन्छ न्युक्लियर पावरदेखि लिएर प्रेसर पाइजो इलेक्ट्रिकहरू पनि हुन्छ तर एकदमै इफिसियन्ट भनेको जसमा चाहिँ हामीसँग सन एभाइलेबल छ जहिले पनि त्यसमा चाहिँ सोलर सेल एकदमै राम्रो मानिन्छ सो पावर जेनेरेसनको लागि चाहिँ सोलर सेल युज गरिन्छ अनि त्यो सोलर सेलबाट जेनेरेट भएको पावरलाई युटिलाइज गर्ने कुरा हुन्छ सो त्यो आइसकेको पावरलाई पावरलाई चाहिँ डिफ्रेन्ट सिस्टमहरूमा डिस्ट्रिब्युट गर्ने जस्तै त्यो पावरलाई अनबोर्ड कम्प्युटरमा पावर सप्लाई गर्नेदेखि लिएर अरू डिफ्रेन्ट कम्युनिकेसन सिस्टममा पावर डिस्ट्रिब्युट गर्ने कुराहरू डिस्ट्रिब्युसन सिस्टम जुन चाहिँ पावर युटिलाइज गर्न सकिन्छ आगो पावरलाई चाहिँ त्यसै गरी डिसी डिसी कन्भर्टरहरू सो एउटा सिस्टम चाहिँ एउटा भोल्टेज लेभल अथवा एउटा भोल्टेजमा काम गर्छ भने अर्को सिस्टम चाहिँ अर्को भोल्टेज लेभलमा काम गर्न सक्छ त्यसको लागि चाहिँ एउटादेखि अर्को सिस्टममा एउटा भोल्टेज लेभलदेखि अर्को भोल्टेज लेभलमा लग्नको लागि चाहिँ डिसी डिसी कन्भर्टरहरू युज गर्न सकिन्छ त्यसै गरी चार्ज कन्ट्रोलरहरू जो सोलरबाट आएको पावरलाई चाहिँ म्याक्सिममले कसरी युटिलाइज गर्ने म्याक्सिमम पावर कसरी जेनेरेट गर्ने भन्ने कुराहरू चाहिँ चार्ज कन्ट्रोलरले डिटर्मिन गर्न सकिन्छ जसमध्येको एउटा टाइप चाहिँ म्याक्सिमम पावर पोइन्ट ट्र्याकिङ सिस्टम भन्न सकिन्छ अनि त्यसै गरी पावर स्टोरेजमा हेऱ्यो भने चाहिँ यो आइसकेको पावर जेनेरेट भइसकेको पावर र युटिलाइज भइसकेपछि बाँकी रहेको पावरलाई हामीले स्टोर गर्नुपर्ने हुन्छ जस्तै अब सोलर सेल अथवा सनबाट आइराख्ने पावर त कन्टिन्युस सधैँ भए त हुँदैन किनभने लोवर अर्बिटमा जेनरली 500 किलोमिटर्सको अर्बिटमा हेर्ने भने चाहिँ सेटेलाइटले अर्बिट गरिरहेको छ अर्थलाई भने चाहिँ 90 मिनट्सको अर्बिट हुन्छ नियर एराउन्ड जसमा चाहिँ 60 मिनट्स सनलिटमा त्यसै गरी 30 मिनट चाहिँ अर्थको पछाडि पर्न जान्छ त्यो अर्थको पछाडि परिरहेको बेलामा चाहिँ हामी अब सिस्टमलाई चलाउने कि नचलाउने यदि चलाउने हो भने चाहिँ अर्थको अगाडि परिरहेको बेलामा चार्ज गरिरहेको बेलामा त्यसलाई पावरलाई स्टोर गरेर राख्नुपर्ने हुन्छ सो त्यो कुरालाई चाहिँ पावर स्टोरेज डिभाइसहरू एकदम नेसेसरी हुन्छ अनि जसमा चाहिँ जेनरली एफपीको सेटेलाइट न्यानो सेटेलाइटको केसमा हेऱ्यौँ भने चाहिँ जेनरली ब्याट्री युज गर्न सकिन्छ र अहिले चाहिँ एकदम ट्रेन्डमा आइरहेको भनेको चाहिँ सुपर क्यापासिटरहरू हो सो एकदम लो पिरियड अफ टाइमलाई हाई पावर चाहियो भने चाहिँ सुपर क्यापासिटर पनि युज गरेर आइरहेको हुन्छ अहिले चाहिँ एकदमै ट्रेन्डमा आइरहेको छ पावर स्टोरेजमा सो जेनरली हेर्ने भने चाहिँ बिको न्यानो सेटेलाइटको केसमा चाहिँ सोलर ब्याट्रिज र सुपर क्यापेसिटरलाई चाहिँ पावर स्टोरेजको रूपमा युज गर्न सकिन्छ सो यो पिक्चरमा भएको फिगर भनेको चाहिँ हाम्रो स्यामस्याट 1 को चाहिँ पावर सिस्टम हो इलेक्ट्रिक पावर सिस्टम हो सो तल अल्युमिनियममा चाहिँ ब्याट्री छ अल्युमिनियमभित्र चाहिँ त्यो चाहिँ टेम्परेचर मेन्टेनको लागि त्यसै गरी त्योभन्दा ठ्याक्कै माथि भएको बोर्ड तिनवटा अब कालो कालो 1 वाट 100 1 वाट भनेर देखिरहेको चाहिँ तिनवटा इन्डक्टरहरू हो सो यो बोर्डलाई नै इलेक्ट्रिक पावर सिस्टमको बोर्ड हाम्रो चाहिँ हो सो सिम्पल ब्लक डायग्राममा भर्खर भनेको कुरा हेर्ने भने चाहिँ इलेक्ट्रिक पावर सिस्टम भनेको चाहिँ सोर्स अथवा सोलर सेल भयो बाट पावर जेनेरेसनलाई लिने चार्ज कन्ट्रोलरको थ्रुबाट चाहिँ म्यानेज र डिस्ट्रिब्युसन गर्दै स्टोर गर्ने बाँकी रहेकोलाई स्टोर गर्ने र त्यो पठाएकोलाई चाहिँ प्रोसेस गर्दै सेन्स गर्दै चाहिँ डेलिभरी सिस्टममा डिफ्रेन्ट सिस्टममा चाहिँ पुऱ्याउने सो यो सिम्पल ब्लक डायग्राम भयो इलेक्ट्रिक पावर सिस्टमको अनि अर्को भनेको चाहिँ अनबोर्ड कम्प्युटर जुन मैले अघि भनिसकेँ ब्रेन अफ सेटेलाइट जसले चाहिँ डिफ्रेन्ट सेटेलाइटसँग सरी डिफ्रेन्ट सब सिस्टमसँग चाहिँ कम्युनिकेट गर्न काम गर्छ र यो चाहिँ डिफ्रेन्ट मोडहरूमा पनि ब्रेन अफ सेटेलाइट भनिसकेपछि अब सबै काम नै यसैको भइसकेपछि डिफ्रेन्ट कन्ट्रोल मोडहरूमा पनि चेन्ज गर्ने काम यसैको नै हुन्छ जस्तै मानौँ पावर सेभिङ मोड नर्मल मोड र ट्रान्समिट मोड सो एउटा इक्जाम्पल मात्र दिएको मैले यो सो पावर सेभिङ मोड भनेको चाहिँ मानौँ सेटेलाइटले अर्बिट गरिरहेको छ तर ब्याट्री भोल्टेज एकदमै डिके भइरहेको छ अब पावर धेरै नै युटिलाइज भएर सिस्टमहरूले अनि त्यो भइरहेको खण्डमा चाहिँ जेनरली नर्मल हामीले सोचिरहेको भन्दा पनि पावर एकदमै डिग्रेड भइरहेको छ भने चाहिँ अब सर्टेन एउटा भोल्टेज आइसकेपछि पावर सेभिङ मोड अथवा नर्मल एउटा मोड आफूले कन्टिन्युसली ट्रान्समिट गर्ने अथवा आफ्नो कन्टिन्युस एउटा सिक्वेन्सलाई छोडेर पावर सेभ गर्ने मोडहरूतिर जानुपर्ने हुन्छ जसमा चाहिँ डिफ्रेन्ट सिस्टमहरूलाई सटडाउन गर्ने र अनबोर्ड कम्प्युटर मात्र अथवा ब्रेन अफ सेटेलाइटलाई मात्र वेकअप गरेर राख्ने सो त्यसरी चाहिँ पावर सेभ गराउन लागि चाहिँ युज गर्न सकिन्छ अथवा नर्मल मोड जसमा चाहिँ नर्मल सिक्वेन्सको कामहरू हुन्छ ट्रान्समिसनदेखि लिएर रिसेप्सनदेखि लिएर पेलोडको डाटा मेजरमेन्टदेखि लिएर सबै कुराहरू हुन्छ अनि त्यसै गरी ट्रान्समिट मोड मात्र सो ट्रान्समिटै मात्र गरिराख्ने मोडहरू सो यो डिफ्रेन्ट मोडमा कन्ट्रोल गर्न पनि अनबोर्ड कम्प्युटरको आवश्यकता हुन्छ अर्को भनेको चाहिँ मैले अघि भने एटिट्युड डिटर्मिनेसन र कन्ट्रोल सिस्टम सो यो चाहिँ किन चाहिन्छ होला भन्दाखेरि चाहिँ सो एटिट्युड भन्ने बित्तिकै चाहिँ ओरिएन्टेसन मेन्टेन गर्नको लागि हो सो जेनरली चाहिँ सेटेलाइटलाई कुनै एउटा पोइन्टिङ मेकानिजम चाहियो भने सो सेटेलाइटलाई कतै पोइन्ट गर्नु पऱ्यो ओरिएन्ट गर्नु पऱ्यो भने चाहिँ जेनरली एटिट्युड डिटर्मिनेसन एन्ड कन्ट्रोल सिस्टम चाहिन्छ जेनरली तर यसमा पनि एटिट्युड डिटर्मिनेसन र कन्ट्रोल सिस्टममा हेर्ने भने पनि दुईवटा भागमा डिभाइड गर्न सकिन्छ सो एउटा चाहिँ एक्टिभ बेस्ड एटिट्युड डिटर्मिनेसन कन्ट्रोल सिस्टम अर्को चाहिँ प्यासिभ एटिट्युड डिटर्मिनेसन कन्ट्रोल सिस्टम सो एटिट्युड डिटर्मिनेसनमा अब सिम्पल एटिट्युड डिटर्मिनेसनमा मैले गयो भने चाहिँ त्यसलाई डिभाइड गर्दाखेरि चाहिँ रिफरेन्स र एनर्सियल सेन्सर भनेर चाहिँ एटिट्युड सो एटिट्युड डिटर्मिनेसन सिस्टमले चाहिँ
कुन ओरिएन्टेसनमा छ थाहा पाउने, त्यसै गरी त्यो ओरिएन्टेसनमा थाहा पाइसकेपछि सेटेलाइटले कता पोइन्ट गर्ने अथवा कता ओरिएन्ट गर्ने भन्ने कुरा चाहिँ एटिट्युड कन्ट्रोलले गर्छ अब। सो डिटर्माइन गरिसकेपछि कन्ट्रोल गर्ने काम चाहिँ एटिट्युड कन्ट्रोलले गर्छ। सो डिटर्माइन गर्नको लागि चाहिँ दुईवटा उपायहरू छ हामीसँग, अथवा दुईवटा टाइप्स छ, जसमा चाहिँ रिफरेन्स बेस्ड एटिट्युड डिटर्मिनेसन सेन्सर अथवा सिस्टम, र अर्को चाहिँ इनर्सियल बेस्ड एटिट्युड डिटर्मिनेसन सिस्टम। सो रिफरेन्स बेस्डमा हेर्ने भने चाहिँ कुनै एउटा प्यारामिटरलाई रिफरेन्स लिएर त्यो सेटेलाइटको ओरिएन्टेसन थाहा पाउनु छ अथवा एटिट्युड थाहा पाउनु छ भने चाहिँ त्यसलाई रिफरेन्स बेस्ड मानिन्छ। जसको इक्जाम्पलहरू हेर्ने भने चाहिँ म्याग्नेटोमिटर। सो कति म्याग्नेटिक फिल्ड छ अर्थमा रिभल्भ गरिरहेको छ भने नर्थ पोलदेखि साउथ पोलमा रिभल्भ गरिराख्दाखेरि चाहिँ डिफ्रेन्ट पोइन्टमा चाहिँ डिफ्रेन्ट म्याग्नेटिक फिल्डहरू हुन्छ। त्यो म्याग्नेटिक फिल्ड हेरेर चाहिँ म्याग्नेटोमिटरको थ्रुबाट चाहिँ कुन कता ओरिएन्ट गरिरहेको छ भन्ने थाहा हुन्छ एउटा चाहिँ। अर्को भनेको चाहिँ सन सेन्सर। सन सेन्सरले चाहिँ सिम्पल एउटा क्यामेरा हो अथवा सिम्पल एउटा डिभाइस हो जसले चाहिँ सनलाई हेरेर सनको रिफरेन्स लिएर सेटेलाइटले कता पोइन्ट गरिरहेको छ भन्ने कुरा थाहा पाउँछ। अर्को भनेको चाहिँ अर्थ सेन्सर, जसले चाहिँ अर्थ कुन फेसमा परिरहेको छ रिफरेन्स अर्थलाई रिफरेन्स मानेर चाहिँ एटिट्युड डिटर्माइन गर्छ। अर्को भनेको चाहिँ स्टार सेन्सर। स्टार सेन्सरले चाहिँ कन्स्टलेसन अफ स्टार्सहरू, सो कन्स्टलेसन अफ स्टारहरूको इमेज चाहिँ पहिले नै त्यो एडिसिएसको एउटा बोर्ड अथवा एडिसिएसमा चाहिँ सिस्टममा चाहिँ पहिलेदेखि इन्टिग्रेट गरेर आउँछ, जसमा चाहिँ एउटा कन्स्टलेसन यता पऱ्यो भने चाहिँ यो ओरिएन्टेसनमा छ सेटेलाइट भन्ने कुरा पहिले इनबिल्ड गरिरहेको हुन्छ। त्यसै गरी रिभल्भ गरिरहेको केसमा चाहिँ अब त्यो इमेजहरूलाई कम्पेयर गरेर सेटेलाइट कता छ भन्ने ओरिएन्टेसन थाहा पाउन सकिन्छ। यो चाहिँ रिफरेन्स बेस्ड सेन्सरहरूमा भयो। त्यसै गरी इनर्सियल सेन्सरहरूमा चाहिँ जाइरोजहरू, सो इनर्सियल मोमेन्ट अफ इनर्सियाको रेस्पेक्टबाट थाहा पायो भने चाहिँ त्यो चाहिँ इनर्सियल बेस्ड सेन्सरहरू भयो, जस्तो जाइरोजहरू। सो सिम्पल एउटा जाइरोज कुरा गर्ने भने चाहिँ जाइरो सेन्सर कुरा गर्ने भने चाहिँ जाइरो सेन्सरभित्र चाहिँ सिम्पल एउटा जाइरो सेन्सरको इक्जाम्पल लिएँ मैले। त्यसमा चाहिँ एउटा स्पुन जस्तो हुन्छ र त्यो कम्पोनेन्ट हो अथवा सिस्टम हो भने चाहिँ त्यसको वालहरू हुन्छ। मानव एउटा बक्स हो, बक्समा चाहिँ एउटा स्ट्रिङ हुन्छ र यो बक्सको वरिपरिको वालहरूमा चाहिँ पाइज इलेक्ट्रिक सेन्सरहरू हुन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ भित्रको स्प्रिङ अथवा भित्रको बल्सहरू चाहिँ सेटेलाइट जता रोटेट गर्यो त्यतातिर गएर त्यो बलले चाहिँ त्यसको भित्तामा स्ट्राइक गर्छ। त्यो स्ट्राइक गरिसकेपछि त्यहाँको पाइज इलेक्ट्रिक सेन्सरले चाहिँ कुन फेसमा स्ट्राइक गरिरहेको छ थाहा पाएर चाहिँ कुन ओरिएन्टेसनमा थाहा छ भने चाहिँ थाहा पाउन सक्छ। सो त्यो इनर्सियल बेस्ड सेन्सरहरूमा भयो। अब यो चाहिँ एटिट्युड डिटर्मिनेसन सिस्टममा भयो। डिटर्माइन गरिसकेपछि सेटेलाइटलाई कन्ट्रोल गर्ने अथवा ओरिएन्ट गर्ने सिस्टम चाहिँ एटिट्युड कन्ट्रोल सिस्टम भयो, जसमा चाहिँ सेटेलाइटको एल्टिट्युड चाहिँ चेन्ज गर्ने छ, ओरिएन्टेसन चाहिँ चेन्ज गर्नु पर्यो। त्यसको जेनरल युज भइराख्ने मेकानिजमहरू भनेको चाहिँ म्याग्नेटिक टर्कर। त्यो भनेको चाहिँ अघि यता म्याग्नेटोमिटरले म्याग्नेटिक फिल्ड थाहा पायो। अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तो तरिकाले म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने कि जसले चाहिँ अर्थको म्याग्नेटिक फिल्डसँग आफै अलाइन हुँदै आओस् कि। सो त्यो म्याग्नेटिक टर्करले चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गरेर चाहिँ अर्को म्याग्नेटिक फिल्डसँग अलाइन गर्दै जान सकिन्छ। अर्को भनेको चाहिँ रिएक्सन विल्स। रिएक्सन विल्स भनेको चाहिँ यो पनि मोमेन्ट अफ इनर्सीमा काम गर्छ। अब जस्तै इनर्सी त्यो मुभमेन्ट कन्जर्भ गर्नको लागि के हुन्छ भन्दाखेरि सेटेलाइट एउटा डिरेक्सनमा ओरिएन्ट गर्नु छ भने चाहिँ त्यसभित्र एउटा सिम्पल एउटा मोटर जसको साफ्टमा चाहिँ हाई लोड राखिरहेको छ, एकदमै वेट राखिरहेको छ भने त्यसलाई जस्ट रिभर्स डिरेक्सनमा हामीले घुमायो भने चाहिँ त्यसले मुभमेन्ट अफ इनर्जीलाई त्यो कन्जर्भ गर्नको लागि चाहिँ अर्को डिरेक्सनमा चाहिँ सेटेलाइट घुम्छ। त्यसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ सिम्पल एउटा मोटर राखेर, जसको साफ्टमा चाहिँ लोडेड एउटा केही हुन्छ। अनि त्यसै गरी प्रपल्सन। सो प्रपल्सनमा चाहिँ सिम्पल प्रपल्सहरू गरेर अथवा इलेक्ट्रिकलदेखि लिएर केमिकल प्रपल्सन हुन्छ, दुईवटा जेनरली अहिले आइरहेको चाहिँ। सो इलेक्ट्रिकल प्रपल्सनमा चाहिँ इलेक्ट्रिकल स्पार्कहरू दिएर त्यो स्पार्कले पनि अलिकति प्रपल्सन अथवा थ्रस्टहरू जेनेरेट गरेर चाहिँ सेटेलाइटलाई ओरिएन्ट गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ केमिकल थ्रस्टहरू दिएर चाहिँ उ गर्न सकिन्छ। अब यो भइसकेपछि अहिले मैले भर्खर कुरा गरिरहेको सबै एटिट्युड कन्ट्रोल सिस्टम भनेको चाहिँ एक्टिभ एटिट्युड कन्ट्रोल सिस्टम हो। अब एक्टिभ साथसाथै अर्को भनेको प्यासिभ पनि हुन्छ। सो एक्टिभ र प्यासिभ हुन्छ होइन। सो एक्टिभमा चाहिँ एकदमै पावर कन्ज्युम्सनदेखि लिएर पावर कन्ज्युम भइरहेछ र एकदमै हाई एकुरेसीको कन्ट्रोल सिस्टम चाहिन्छ भने चाहिँ एक्टिभ युज गरिन्छ। त्यसै गरी प्यासिभ कन्ट्रोल सिस्टम भनेको चाहिँ हामीलाई जेनरली यो जस्तो क्यामेराहरूलाई चाहिँ एकदम हाई एकुरेसीको पोइन्टिङ मेकानिजम चाहिन्छ नि त, त्यसको लागि चाहिँ एक्टिभहरू युज गरिन्छ। तर हामीलाई त्यति खासै पोइन्टिङ मेकानिजम हामीलाई चाहिँदैन। तर सेटेलाइटलाई रिलिज गर्ने बित्तिकै अब टम्बल नेचर भन्ने हुन्छ। सो टम्बलिङ गरेर आउँछ सेटेलाइट चाहिँ होइन। टम्बलिङ भनेको चाहिँ रिलिज गरिसकेपछि त्यो आफ्नो एक्सिसमा चाहिँ एकदमै घुमिरहेको हुन्छ। सो त्यसलाई चाहिँ मेन्टेन गरेर डिटम्बल गरेर चाहिँ अब एउटा स्टेबलाइज गर्नको लागि चाहिँ सिम्पल इनिसियल फेजमा स्टेबलाइज गर्नलाई चाहिँ प्यासिभ एटिट्युड कन्ट्रोल सिस्टम युज गर्न सकिन्छ।
जसमा चाहिँ सिम्पल एउटा पर्मानेन्ट म्याग्नेट र हिस्टेरिसिस युज गर्न सकिन्छ, जसलाई चाहिँ पावर पनि चाहिँदैन। सो एक्टिभमा चाहिँ सिम्पल एउटा कसरी डिटर्माइन गर्ने एक्टिभ र प्यासिभ भन्दाखेरि चाहिँ पावर जेनेरेट गरेर सरी पावर युटिलाइज गरिरहेको छ भने चाहिँ एक्टिभ, पावर युटिलाइज गरिरहेको छ भने चाहिँ प्यासिभ लिन सकिन्छ। सो हाम्रो सेटेलाइट केसमा पनि हामीले प्यासिभ युज गरिरहेछौँ, किनभने हामीलाई त्यस्तो पोइन्टिङ मेकानिजम चाहिँदैन, किनभने हाम्रो सेन्सर भनेको चाहिँ रेडिएसन सेन्सर हो, जसलाई चाहिँ जता पोइन्ट गरे पनि हामीलाई त्यति खासै फरक पर्दैन। त्यो भइसकेपछि हाई एक्युरेसीको पोइन्टिङ मेकानिजम हामीलाई चाहिँदैन। सो हामी चाहिँ प्यासिभतिर गइरहेछौँ, जसमा चाहिँ हामीले एउटा पर्मानेन्ट म्याग्नेट जो नियोडियमको म्याग्नेट राखेको छौँ, त्यो चाहिँ क्यालकुलेसनमा भयो कति कतिको उसको म्याग्नेटिक फिल्डको म्याग्नेट राख्ने भन्ने कुरा पनि डिटर्माइन गर्नुपर्ने हुन्छ यो राख्दाखेरि चाहिँ। सो त्यो डिटर्माइन गरेर चाहिँ त्यति म्याग्नेटिक फिल्डको चाहिँ म्याग्नेट राख्ने, त्यो राखिसकेपछि त्यो म्याग्नेटले चाहिँ अर्थमा रिभल्भ गर्दाखेरि चाहिँ नर्थ र साउथको एक्सिसमा चाहिँ ऊ चाहिँ आफै ओरिएन्ट हुँदै जान्छ त्यो म्याग्नेटले। अर्थको म्याग्नेटिक फिल्डतिर अलाइन हुँदै गइसकेपछि त्यो सेटेलाइट आफै स्टेबलाइज हुँदै जान्छ। त्यो चाहिँ प्यासिभ म्याग्नेटिक सिस्टम। र त्यसै गरी हिस्टेरिसिस चाहिँ हिस्टेरिसिस सिट राखिन्छ, त्यो भनेको चाहिँ एक्स्ट्रा भएको त्यो म्याग्नेटिक फिल्डलाई चाहिँ कट अफ गरेर झन् के भन्छ त्यसलाई रिभल्भ स्टेबलाइज हुनुको सट्टामा झन् अब त्यो हुन्छ नि फ्लक्चुएट अथवा फ्लक्चुएट नभएर चाहिँ त्यो एक्स्ट्रा भएको म्याग्नेटिक फिल्डलाई कट अफ गर्नलाई चाहिँ हिस्टेरिसिस पनि राखिन्छ प्यासिभमा चाहिँ। अर्को भनेको चाहिँ कम्युनिकेसन सब सिस्टम, जसमा चाहिँ सेटेलाइट र ग्राउन्ड सेगमेन्ट बिचमा चाहिँ कम्युनिकेट गर्ने भन्ने कुराहरू डिटर्माइन गर्छ। सो जसमा चाहिँ डाटा ट्रान्समिसन र रिसिप्सनको कुराहरू आउँछ। सेटेलाइटको डाटा चाहिँ ट्रान्समिट गर्ने ग्राउन्ड सेगमेन्टमा, त्यसै ग्राउन्ड सेगमेन्टको डाटा चाहिँ सेटेलाइटमा पठाउने कुराहरू डिल गर्छ कम्युनिकेसन सब सिस्टमले। अनि कम्युनिकेसन सब सिस्टम डिजाइन गर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नु पर्ने प्यारामिटर अथवा इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ लिङ्क बजेट एनालिसिस हो। सो यो लिङ्क बजेट एनालिसिसले चाहिँ हामीले ट्रान्समिट गरिरहेको पावरले चाहिँ त्यो डाटाहरू सेटेलाइटसम्म पुग्छ कि पुग्दैन, अथवा सेटेलाइटले ट्रान्समिट गरिरहेको डाटा चाहिँ ग्राउन्ड सेगमेन्टमा पुग्छ कि पुग्दैन, त्यति पावरले चाहिँ। सो सर्टेन एउटा पावर लेभलभन्दा माथि, सर्टेन एउटा एन्टिना गेनभन्दा माथि मात्र सर्टेन एउटा एन्टिना गेन, सर्टेन एउटा पावर भइसकेपछि त्यो डिस्टेन्समा चाहिँ कम्युनिकेट गर्न सक्छ भन्ने हुन्छ। सो यो कुराहरू डिल गर्नको लागि चाहिँ लिङ्क बजेट एनालिसिसले काम गर्छ, जसमा चाहिँ कति ट्रान्समिसन पावर राख्दा र कति कुन खालको एन्टिना राख्दा कति गेन आउँछ र कतिको ट्रान्समिसन डिस्टेन्स छ, कुन फ्रिक्वेन्सीमा हामीले कम्युनिकेट गरिरहेछौँ। सो यो सबै प्यारामिटर लिइसकेपछि चाहिँ हामीले पठाइरहेको सिग्नल सेटेलाइटसँग पुग्छ कि पुग्दैन, अथवा सेटेलाइटले पठाइरहेको सिग्नल चाहिँ हामीसँग पुग्छ कि पुग्दैन भन्ने एउटा प्यारामिटर हो। सो यो सबैले हेर्दा पनि हुन्छ लिङ्क बजेट एनालिसिस कसरी गर्ने भनेर। सो एकदमै यो मस्ट हो सेटेलाइट सिस्टम कम्युनिकेसन सिस्टम डिजाइन गर्दाखेरि चाहिँ। सो यो नभइकन चाहिँ कम्युनिकेसन सिस्टम स्टार्ट पनि हुँदैन। अनि अर्को भनेको चाहिँ युज अफ डिफ्रेन्ट मोडुलेसन स्किम्सहरू। सो यो चाहिँ हामीले पठाइरहेको डाटा चाहिँ कसरी मोडिफाई गरेर अथवा कसरी मोडुलेट गरेर पठाउने, कसरी डिमोडुलेट गर्ने भन्ने कुराहरू डिल गर्छ। सो डिफ्रेन्ट मोडुलेसन स्किम्सहरू कस्तो कस्तो युज गर्ने, त्यो कस्तो सेटेलाइट केसमा कस्तो युज गर्ने। अब हाई डाटा ट्रान्समिसन छ भने एउटा खालको मोडुलेसन स्किम युज गर्न सकिन्छ, लो डाटा रेट छ भने एउटा खालको मोडुलेसन स्किम युज गर्न सकिन्छ। त्यसै गरी एकदमै लो पावर छ हामीसँग भने चाहिँ अर्कै खालको मोडुलेसन स्किम युज गर्न सकिन्छ। जस्तै हाम्रो केसमा पनि हामीले ट्रान्समिट गरिरहेको पावर भनेको चाहिँ एकदमै 100 मिलिवाट छ। 100 मिलिवाट भन्दा एकदमै कम ट्रान्समिटर। यहीँ तिम्रो कोही इलेक्ट्रिकलले कम्युनिकेसनले पनि ट्रान्समिट गर्न युज गरेको सिम्पल एउटा चिप खोलिरह्यो भने पनि त्यो पनि 100 मिलिवाट्सकै हुन्छ। अब त्यो 100 मिलिवाट चाहिँ यहाँ 1 किलोमिटरमा काम गरिरहेको हुन्छ भने हामीले त्यही 100 मिलिवाट्सले चाहिँ 500 किलोमिटर्सको एल्टिट्युडमा काम गर्न खोज्दैछौँ। सो यो चाहिँ अब डिफ्रेन्ट मोडुलेसन स्किमदेखि लिएर डिफ्रेन्ट एन्टिनाको गेनदेखि लिएर कसरी काम गराउने भन्ने कुरामा पनि भर पर्छ। अब त्यसमै त्यही 100 मिलिवाट्सलाई चाहिँ हामीले मोस्ट बिकन सिडब्ल्यू मोस्ट बिकन कन्टिन्युस वेभ करियर सिग्नललाई चाहिँ अन अफ किङ गरेर अन गरेर नै अफ गराउने गरेर चाहिँ मोस्ट बिकनमा चाहिँ ट्रान्समिट गरिरहेछौँ। सो मोस्ट बिकनमा चाहिँ एकदमै लो पावरले पनि हामीले लङ डिस्टेन्ससम्म ट्रान्समिट गर्न सकिन्छ डाटाहरू। सो त्यसरी चाहिँ डिफ्रेन्ट मोडुलेसन स्किम कति गरी राख्ने, अब मोस्ट बिकन राखिसकेपछि हामीले अब डाटा रेट एकदमै कम हुन्छ, धेरै डाटाहरू पठाउन सकिँदैन, त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सो कस्तो केसमा चाहिँ कस्तो मोडुलेसन स्किम राख्ने भन्ने कुराहरू डिल पनि गर्नुपर्ने हुन्छ कम्युनिकेसन सिस्टम डिजाइन गर्दाखेरि। अनि त्यसै गरी कम्युनिकेसन सिस्टम डिजाइन गर्दा दिमागमा ख्याल नगर्ने भनेको चाहिँ अर्को एन्टेना पनि हो। सबैले ट्याक्क दिमागमा नआउने भनेको एन्टेना पनि हो, एन्टेना पनि हो। सो कम्युनिकेसन सिस्टम डिजाइन गर्दाखेरि चाहिँ कस्तो खालको एन्टेना राख्ने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ पेलोड। सो पेलोड भनेको चाहिँ अब खासमा मैले अरू सबै कुरा अगाडि जे भने पनि स्टार्टिङ सेटेलाइट बनाउन स्टार्ट हुने भनेको चाहिँ पेलोडबाटै हो। सो हामीसँग यदि पेलोडको डिफाइन छैन अथवा पेलोड भन्ने कुरा छैन भने चाहिँ हाम्रो सेटेलाइट स्टार्ट पनि हुँदैन। सो पेलोड भनेको चाहिँ एउटा मिसनले डिफाइन गर्छ भने चाहिँ के को लागि सेटेलाइट लन्च गर्दैछौँ त्यो पत्ता लगाउँछ हामीले सुरुमा। सो त्यो पत्ता लगाइसकेपछि त्यसलाई फुलफिल गर्न चाहिने पेलोड थाहा पाउँछौँ। त्यो थाहा पाइसकेपछि पेलोड थाहा पाइसकेपछि बल्ल अरू सिस्टमहरू डिराइभ हुँदै जान्छ। जस्तै त्यो पेलोड भइसकेपछि कुन खालको अनबोर्ड कम्प्युटर राख्ने, अब मानव क्यामेरा हो भने कति कुन रेजुलेसनको इमेज छ, कति साइजको डाटा छ क्यामेराको। सो त्यो साइजको डाटा भइसकेपछि त्यति फास्ट क्लक स्पिड भएको अथवा त्यति फास्टमा चाहिँ काम गर्न सक्ने अनबोर्ड कम्प्युटर चाहियो। अब त्यो पेलोडको भोल्टेज लेभल कुन हो, कुन लेभलमा काम गरिरहेको छ, त्यसलाई चाहिँ डिफ्रेन्ट लेभलमा काम गराउनु पऱ्यो भने डिफ्रेन्ट लेभल कन्भर्टरदेखि लिएर
डिफ्रेन्ट सिस्टमहरू छुट्टै चाहियो। अब त्यो भइसक्यो अनि त्यही माथि त्यो पेलोडलाई चाहिँ कति पावर कन्जम्सन गर्नुपर्ने हुन्छ, कति पावर रिक्वायर हुन्छ, त्यो अनुसार चाहिँ इलेक्ट्रिकल पावर सिस्टम डिटर्माइन भयो। अब त्यो पेलोड जेनेरेट गरेको डाटा ग्राउन्ड सेगमेन्टमा पठाउँदा कत्रो साइजको डाटा छ र कति डाटा रेटको चाहिँ कम्युनिकेसन सिस्टम डिजाइन गर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यहाँबाट पेलोडबाट कम्युनिकेसन सिस्टम पनि डिफाइन भयो। त्यसै गरी पेलोड अब कति रेजुलेसनको डाटा लिने अथवा कुन खालको अर्बिटमा हाल्ने भन्ने कुराहरू पनि पेलोडबाट डिफाइन हुन्छ। फेरि जस्तै इमेज लिनु पऱ्यो, सर्टेन एउटा टेम्पोरल रिजोल्युसनको इमेज लिनु पऱ्यो भने चाहिँ कुन एल्टिट्युडमा राख्ने भन्ने कुरा पनि डिफाइन गर्नुपर्ने हुन्छ। त्यो भएको चाहिँ लन्च क्राइटेरिया पनि पेलोडले पनि दिने भयो। सो एकदमै फर्स्टमै सेटेलाइट स्टार्ट गर्नलाई अथवा कुनै पनि सिस्टम डिजाइन गर्नलाई चाहिने भनेको चाहिँ पेलोड हो फर्स्टमा चाहिँ। सो हामीले जे काम गर्छौँ स्टार्ट चाहिँ पेलोडबाटै गर्छौँ र त्यो मिसनलाई कम्प्लिट गर्न चाहिने सिस्टम भनेको चाहिँ पेलोड हो है। सो रिजन फर द सेटेलाइट बिङ लन्च होइन पेलोड भनेको चाहिँ। सो इक्जाम्पल रूपमा हेऱ्यो भने चाहिँ यदि अर्थ इमेजिङ अथवा अर्थको इमेज लिनुपर्ने छ भने चाहिँ एउटा सिम्पल क्यामेरा चाहिँ त्यसको पेलोड भयो। त्यसै गरी रेडिएसन सेन्सिङ भयो जस्तो हाम्रो केसमा अहिले छ। त्यसको लागि चाहिँ जुन मिसन हामीलाई फुलफिल गराउँछ त्यो भनेको चाहिँ रेडिएसन सेन्सर हो। सो BG51 भन्ने रेडिएसन सेन्सर छ, बिरान गामा रेडिएसन सेन्सर। सो त्यसले चाहिँ पेलोडको रूपमा काम गर्ने भयो हाम्रोमा चाहिँ। सो सिम्पल बुझ्यो भने चाहिँ सेटेलाइटको मिसन कम्प्लिट गर्न चाहिने सिस्टम भनेको चाहिँ पेलोड, जसले गर्दा चाहिँ सबै कुराहरू डिफाइन हुन्छ फर्स्टमा। र हाम्रो केसमा नेपालको केसमा हेर्ने भने अथवा फर्स्टमा सेटेलाइट बनिरहेको छ भने चाहिँ यो कुरा चाहिँ अलिकति लागु नहुनसक्छ। किनभने हामीले बनाउँदाखेरि पनि अब पेलोड हेरेर अरू बनाउने होइन कि अरू हेरेर पेलोड गर्ने कन्डिसन आइरहेको छ अहिले। सो जेनरली चाहिँ त्यो गरिँदैन होइन। सो फर्स्टमा हामीले थाहा पाउने भनेको चाहिँ पेलोड। अब यो चाहिँ कसले डिफाइन गरिदिन्छ भन्दाखेरि चाहिँ अब मानौ हामीले कसैले सेटेलाइट बनाउनु भनिरहेको छ भने उसले चाहिँ के खालको सेटेलाइट बनाउनु, जस्तै अब गभर्मेन्टले मानव कम्युनिकेसन सेटेलाइट बनाउँछु भनेर दियो भने चाहिँ सो त्यो कम्युनिकेसन गराउने सिस्टम अथवा त्यो कम्युनिकेट फुलफिल गराउने काम चाहिँ पेलोडले गर्ने भयो। सो यो चाहिँ हामीमा डिपेन्ड हुँदैन कि बाहिरको कुराहरूमा डिपेन्ड हुन्छ सबै। सो एकदमै ध्यान दिनुपर्ने कुरा पेलोड चाहिँ एकदम फर्स्टमा चाहिँ थाहा पाइसकेपछि मात्र अरू कुराहरू हामीले डिफाइन गर्न सकिन्छ। अर्को भनेको चाहिँ ग्राउन्ड सेगमेन्ट। अहिलेसम्म मैले कुरा गरेको भनेको सबै स्पेस क्राफ्टभित्रको सिस्टम भयो। अनि स्पेस क्राफ्ट सँगसँगै प्यारलल जानुपर्ने भनेको चाहिँ ग्राउन्ड सेगमेन्ट भयो, जसले चाहिँ सेटेलाइटसँग कम्युनिकेट गर्ने कामहरू गर्छ, सेटेलाइटलाई डाटा ट्रान्समिट गर्ने अथवा सेटेलाइटको डाटा रिसिभ गर्ने। अनि यो गर्नको लागि चाहिँ ग्राउन्ड सेगमेन्टलाई चाहिँ डिफ्रेन्ट भागमा डिफ्रेन्ट क्लासिफाई अथवा डिफ्रेन्ट कुरामा डिभाइड गर्न सकिन्छ। सो फर्स्ट चाहिँ ट्र्याकिङ अफ सेटेलाइट, अर्को चाहिँ रिसिभिङ द डाटा फ्रम सेटेलाइट, अनि अर्को चाहिँ त्यो डाटालाई प्रोसेस गर्ने र डिस्ट्रिब्युट गर्ने कामहरू। अब यसमा पनि यहाँ ट्र्याकिङ अफ सेटेलाइट भनिरहेको छु मैले। यो चाहिँ जेनरली कुरा गर्ने भने चाहिँ लो अर्थ अर्बिटको केसमा जियो स्टेसन सेटेलाइट नभएको केसमा चाहिँ म कुरा गर्दैछु। सो जियो स्टेसन सेटेलाइट भयो भने चाहिँ अब जस्तो सिम्पल कतिले अब घर पनि देख्यो होला डिसोमको एन्टेना जुन चाहिँ एउटै डिरेक्सनमा मात्रै पोइन्ट गरेर राखिरहेको हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ जियो स्टेसनरी अब सेटेलाइटहरू डिसोमको सेटेलाइटहरू जुनको अर्बिट अथवा अर्बिटल एल्टिट्युड भनेको चाहिँ नियर अराउन्ड 36,000 किलोमिटर हुन्छ। सो त्यो एल्टिट्युडमा चाहिँ के हुन्छ भन्दा अर्थले रिभल्भ गर्ने टाइम पिरियड र सेटेलाइट रिभल्भ गर्ने टाइम पिरियड एउटै भइसकेपछि सेटेलाइट र अर्थ चाहिँ जियो स्टेसन जस्तो हुन्छ। त्यो भइसकेपछि एउटै जहिले पनि एउटै डिरेक्सनमा पर्छ, किनभने सेटेलाइटले रोटेट पनि त्यही टाइममा गरिरहेछ र अर्थले रोटेट पनि त्यही टाइममा गरिरहेछ र सेटेलाइटले रिभल्भ पनि त्यही टाइममा गरिरहेछ। त्यो भनेपछि फिक्स ठाउँमा भएको हुनाले चाहिँ हाम्रो डिसोमको एन्टेनाहरू त्यसरी राखिरहेको हुन्छ। त्यो चाहिँ जेनरली कहाँ भन्दाखेरि जियो स्टेसनरी अर्बिट भनेको त्यो चाहिँ कहाँ पोसिबल हुनसक्छ भन्दाखेरि 36,000 किलोमिटरको नियर एराउन्डमा मात्र पोसिबल हुनसक्छ त्यो भेलोसिटी चाहिँ। अनि हामीले अहिले गरिरहेको कुरा भनेको चाहिँ लो अर्थ अर्बिटको केसको कुरा गरिरहेको छु, जसमा चाहिँ 500 किलोमिटर्सको अर्बिटर नियर अराउन्ड मैले कुरा गरिरहेको चाहिँ 500 किलोमिटर्सको अर्बिट हो। सो त्यो अर्बिटल रेन्जमा चाहिँ के हुन्छ भन्दा सेटेलाइटले चाहिँ अर्थलाई रिभल्भ गर्दाखेरि चाहिँ नियर अराउन्ड 90 मिनट्स लगाउँछ। सो 7.2 किलोमिटर्स पर सेकेन्डले चाहिँ रिभल्भ गरेर हुन्छ। सो नियर अराउन्ड 90 मिनट्समा चाहिँ एकचोटि रिभल्भ गरेर हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दा मानव हाम्रो ग्राउन्ड सेगमेन्ट नेपालमा छ, त्यो भइसकेपछि अब रिभल्भ गर्दै जाँदाखेरि सेटेलाइटले चाहिँ अर्थलाई रिभल्भ गरिरहेछ, तर अर्थ पनि आफैमा पनि रोटेट गरिरहेछ। त्यो भइसकेपछि नेपालैबाट पास हुने केस चाहिँ एकदमै कम हुन जान्छ। अब त्यो 90 मिनट्स भनेको चाहिँ धेरै नै भयो पास होइन। नियर अराउन्ड कति भयो 12 प्लस 15 प्लसै भयो। त्यसमा पनि नेपालैबाट पास हुने केस भनेको चाहिँ एकदम कम हुन्छ। दिनमा चाहिँ नियर अराउन्ड 4 देखि 5:30, किनभने सेटेलाइट पनि रिभल्भ गरिरहेछ र अर्थ पनि रोटेट गरिरहेछ। त्यो गर्दा चाहिँ नेपालमै पर्ने केस चाहिँ एकदम कम हुनसक्छ। सो 4 देखि 5:30 हुनसक्छ पर डेमा होइन। अब त्यो 4 देखि 5 डेमा पनि के हुन्छ भन्दाखेरि चाहिँ कतिको अर्बिटल एलिभेसनदेखि त्यो सेटेलाइट पास भइरहेको, जस्तै हाम्रो हराइजनबाट मात्र पनि पास हुनसक्छ, हाम्रो 90 डिग्रीबाट ठ्याक्कै माथि टाउको माथिबाट पनि पास हुनसक्छ। सो यो केसमा के हुनसक्छ भन्दाखेरि हामीले सेटेलाइट ट्र्याक गर्दै जानुपर्ने हुन्छ, किनभने हामीसँग त्यो टाइम भनेको चाहिँ
3 देखि 4 चोटि मात्र आउँछ दिनमा हाम्रो नेपालमाथि। त्यसैमा पनि एउटा हराइजनदेखि अर्को हराइजनमा पास हुँदाखेरि चाहिँ नियर अराउन्ड 10 मिनटसम्म अथवा त्योभन्दा पनि कम हुनसक्छ हामीलाई डाटा लिनको लागि भने चाहिँ। एउटा हराइजनबाट स्याटेलाइट घुम्दै अर्को हराइजनसम्म गएर सेट हुन्छ, राइज हुँदै अर्को सेट हुन्छ। त्यो गर्दा गर्दा हामी त्यति टाइममा हामी स्याटेलाइट डाटा सबै लिनुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ स्याटेलाइटलाई हामीले ट्र्याक गर्दै जानुपर्ने हुन्छ। ट्र्याक गर्दै एन्टिनालाई त्यो स्याटेलाइटतिर पोइन्ट गर्दै, अब यो पोइन्ट चाहिँ किन गर्ने भन्दाखेरि चाहिँ अब एन्टिना चाहिँ हामीले हाइगेन एन्टिना राख्छौँ, किनभने स्याटेलाइटमा चाहिँ हामीले लो पावर राख्नु पर्ने हुन्छ। सेटेलाइटमा हाई पावर राख्यो भने सेटेलाइटलाई चाहिँ पावर किन कन्ज्युम गर्यो भने हामी ग्राउन्ड सेगमेन्टमा त पावर जति पनि हामीले उ गर्न सकिन्छ, तर युटिलाइज अथवा जेनेरेट गर्न सकिन्छ। तर सेटेलाइटमा त्यो लिमिटेड हुन्छ। त्यो भएको हुनाले चाहिँ सेटेलाइटको डिफरेन्ट सर्टेन पावर मात्र भइसकेको हुनाले चाहिँ एन्टिना सकेसम्म हाइगेनको राख्छु र हाइगेनको एन्टिनालाई हामीले सकेसम्म डिरेक्सनल एन्टिना राख्छौँ। त्यो भनेको चाहिँ एउटै डिरेक्सनमा म्याक्सिमम पावर रिसिभ अथवा ट्रान्समिट होइन। त्यो भइसकेपछि सेटेलाइटलाई चाहिँ ट्र्याक गर्दै जानुपर्ने हुन्छ। सो त्यो 10 मिनट्सको टाइममा चाहिँ एकचोटिको पासमा 10 मिनट्सको कुरा गरौँ। त्यसमा पनि सेटेलाइटतिर पोइन्ट गर्दै जानको लागि चाहिँ ट्र्याकिङ सिस्टम चाहिन्छ भनेको सेटेलाइटलाई ट्र्याक गर्ने सिस्टम चाहियो। त्यो ट्र्याक गरिसकेपछि त्यो डाटा रिसिभ गर्नु पऱ्यो, त्यो डाटा रिसिभ गरेर त्यसलाई प्रोसेस गर्नु पऱ्यो, डिस्ट्रिब्युट गर्नु पऱ्यो। सो यो चाहिँ सिम्पल ग्राउन्ड सेगमेन्टको कुरा गर्ने भने चाहिँ सेटेलाइट ट्र्याक गर्ने, रिसिभ गर्ने र प्रोसेस गरेर डिस्ट्रिब्युट गर्ने काम। अब यहाँ इमेजमा भएको एउटा फोटो भनेको चाहिँ हाम्रो ग्राउन्ड सेगमेन्टको फोटो हो, जसमा चाहिँ 2टा हेलिकल एन्टिनाहरू छ। अब यसमा चाहिँ यु चाहिँ एउटा मात्रै हेलिकल एन्टिना भएको छ। हामीले चाहिँ दुइटालाई ब्यालेन्स गराउनको लागि चाहिँ 2टा राखेको छ त्यसमा। यो चाहिँ ओपन सोर्स ग्राउन्ड स्टेसन हो। सो स्याटनक्स भनेर कसैले खोज्यो भने एकदमै एकदमै युजफुल छ यो। ओपन सोर्स ग्राउन्ड स्टेसन हो, स्याटनक्स भनेर खोज्यो भने चाहिँ त्यसमा हेर्न सकिन्छ। सो त्यसैमा आधार भएर बनाएको ग्राउन्ड स्टेसन हो। त्यो ओपन सोर्स छ, सबै डिजाइनहरू छ, कसरी बनाउनु भन्ने कुरा सबै त्यसैमा छ। सो त्यसमा बेस गरेर बनाएको ग्राउन्ड स्टेसन हो यो चाहिँ। अब सेटेलाइट बनाइसक्यो, ग्राउन्ड सेगमेन्ट बनाइसक्यो, अब त्यो सेटेलाइटलाई अर्बिटमा चाहिँ कसरी पुर्याउने भन्ने कुराहरू हुनसक्छ। सो डिफ्रेन्ट टेक्निकहरू छ त्यसको लागि चाहिँ। जेनरली यसले फलो भइरहेको टेक्निक भनेको चाहिँ 2टा। एउटा चाहिँ सेटेलाइटलाई रकेटमा राखिदिने, अनि रकेटले चाहिँ लन्च गरिदिन्छ त्यो एउटा एल्टिट्युडमा, त्यो एउटा इन्क्लिनेसनमा पुगिसकेपछि। अर्को भनेको चाहिँ अहिले अर्को एभाइलेबल भइरहेको कुरा चाहिँ न्यानो सेटेलाइटको केसमा जेनरली अथवा माइक्रो सेटेलाइट केसमा जेनरली भनेको चाहिँ यहाँबाट चाहिँ रकेटको थ्रुबाट इन्टरनेसनल स्पेस स्टेसनमा लग्ने, इन्टरनेसनल स्पेस स्टेसनमा लगेपछि त्यहाँबाट चाहिँ एस्ट्रोनटले चाहिँ त्यो इन्टरनेसनल स्पेस स्टेसनको अर्बिटमा चाहिँ रिलिज गरिदिन्छ। सो यो दुइटा जेनरली दुइटा केसहरू हुनसक्छ, अरू पनि हुन्छ। जस्तै यहाँबाट लगेर रकेटमा हाल्ने, रकेटमा चाहिँ हाम्रो सानो सेटेलाइट चाहिँ अर्को एउटा ठुलो सेटेलाइटमा गएर बसेको हुन्छ। सो रकेटले गएर फर्स्टमा ठुलो सेटेलाइट रिलिज गरिदिन्छ। त्यो ठुलो सेटेलाइटले पनि एउटा आफ्नो अर्बिटमा अथवा एउटा हामीलाई चाहिएको अर्बिटमा गएर सर्टेन टाइम लिएर 1 दिनपछि अथवा कति दिनपछि डिफ्रेन्ट त्यो अर्बिटहरू पाथहरू चेन्ज गर्दै गएर हाम्रो चाहिएको इन्क्लिनेसनमा गएर हामीलाई रिलिज गरिदिन्छ। सो यो डिफ्रेन्ट टेक्निकहरू हुन्छ सेटेलाइटलाई कसरी लन्च गर्ने भन्ने चाहिँ। हाम्रो स्यानसाइट 1को केसमा के हुन्छ भन्दाखेरि चाहिँ हामीले सेटेलाइट बनाउँछौँ। हामीले बनाइरहेको सेटेलाइट भनेको 250 ग्राम्स मात्र हो र 5 सेन्टिमिटरको क्युब मात्र हो। त्यति 250 ग्राम्स र 5 सेन्टिमिटर क्युबलाई चाहिँ एउटा रकेट कसैले पनि लन्च गरिदिँदैन। गरिदियो भने पनि उनीहरूलाई चाहिने पैसा तिर्यो भने त गरिदिन्छ नै। अब त्यो एकदमै एक्सपेन्सिभ हुन जान्छ। त्यसको लागि के गर्छ भन्दाखेरि पिगी ब्यागिङ भन्ने कन्सेप्टहरू हुन्छ। सेटेलाइट चाहिँ रकेट चाहिँ ठुलो सेटेलाइटलाई नै लन्च गर्न खोजिरहेको हुन्छ। त्यो गर्दा गर्दै सानो खाली भएको स्पेसहरूमा चाहिँ हामी यस्तो सानो सेटेलाइटको क्लस्टरहरू, हामीले बनाइरहेको जस्तै अरू पनि हामीले लन्च गरिरहेको बेलामा चाहिँ हामी जस्तै 12वटा सेटेलाइट लन्च गर्दैछ। उसले चाहिँ के गर्छ, हाम्रो जस्तो सेटेलाइटलाई चाहिँ क्लस्टर बनाएर एउटा आफ्नो एउटा सेटेलाइट जस्तो बनाउँछ, जसमा चाहिँ हाम्रो सेटेलाइटहरू राख्छौँ कि। सो त्यसरी क्लस्टरहरू बनाएर हाम्रो सेटेलाइट त्यसमा जान्छ, अनि रकेटले ठुलो सेटेलाइट लन्च गर्छ, त्यसले चाहिँ हामीलाई रिलिज गरिदिन्छ। डिफ्रेन्ट मेकानिजमहरू भयो यो चाहिँ, कसरी लन्च गर्छ स्पेसमा सेटेलाइटलाई भन्ने कुराहरू। यो चाहिँ स्यानसेट 1, यो चाहिँ भित्रको डायग्राम अथवा इन्टरनल स्ट्रक्चर हो स्यानसेट 1को चाहिँ। अनि हाम्रो स्यानसेट 1को मिसनहरू हेर्ने भने चाहिँ फर्स्ट भनेको चाहिँ डिजिटल रिपिटर हो। त्यो भनेको चाहिँ हामीले पठाइरहेको डाटा अथवा हामीले पठाइरहेको प्याकेट चाहिँ सेटेलाइटले सुरुमा रिसिभ गर्छ। त्यो रिसिभ गरिसकेपछि उसले रिट्रान्समिट गरिदिन्छ। यो भनेको सिम्पल एसएमएस रिले सिस्टम अथवा सिम्पल कम्युनिकेसन सिस्टम जस्तै हो। यो चाहिँ भर्खरको केसमा चाहिँ अलिकति एप्लिकेसन नदेखिन सकिन्छ, तर फ्युचर पर्सपेक्टिभमा हेर्ने भने चाहिँ यही सिस्टम प्रुभ भइसकेपछि के हुनसक्छ भन्दाखेरि चाहिँ मानौ हाम्रो ग्राउन्ड बेस सेन्सरहरू छ, जुन चाहिँ हिमालयन रिजनमा ग्लेसियरको म्यापिङ गरिरहेको छ। त्यो सेन्सरले हामी त्यहाँ गएर सेटेलाइटको डाटा रिसिभ गर्न पनि सक्दैनौँ, त्यो सेन्सरको डाटा रिसिभ गर्न पनि सक्दैनौँ, किनभने त्यो त्यहाँ गएर कन्टिन्युसली रिसिभ गर्दै त्यो डाटा कलेक्ट गर्दै आइराख्नु हामीलाई औचित्य हुँदैन। त्यो खण्डमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो ग्राउन्ड बेस सेन्सरले चाहिँ ग्लेसियरको म्यापिङ लियो र त्यसलाई चाहिँ रिट्रान्समिट गरिरहेको छ माथि सेटेलाइटमा। सेटेलाइट ठ्याक्कै त्यो माथि त्यो सेन्सरको माथि आइपुग्दा उसले त्यो डाटा कलेक्ट गर्छ, रिपिट गरेर उसले ट्रान्समिट गर्दाखेरि त्यो डाटा हामीसँग यता ग्राउन्ड सेगमेन्टमा आइसक्छ। सो एउटा रिले सिस्टम, रिलेको रूपमा काम गर्न सक्छ, एसएमएस रिपिटिङ सिस्टमको रूपमा काम गर्न सक्छ सेटेलाइटले होइन, स्यानसेट 1ले चाहिँ। अर्को भनेको चाहिँ बेटा र गामा रेडिएसनको मेजरमेन्ट।
सो स्याटेलाइटमा चाहिँ एउटा रेडिएसन सेन्सर छ VG51 भन्ने, सो जसले चाहिँ बिटा गामा रेडिएसनको चाहिँ रेडिएसन डोज रेट चाहिँ मेजर गरेर 500 किलोमिटर्सको डोज रेट मेजर गरेर चाहिँ हामीलाई ग्राउन्ड सेगमेन्टमा पठाउँछ। अर्को एकदमै अब यो माथिको फर्स्ट र सेकेन्ड चाहिँ हामीलाई खासमा थर्डमा चाहिने भएको हुनाले चाहिँ फर्स्ट र सेकेन्ड चुज गर्नु परिरहेको। सो जुन थर्ड भनेको चाहिँ इन हाउस म्यानुफ्याक्चरिङ अफ स्याटेलाइटको कन्सेप्ट डेभलपमेन्टदेखि लिएर यहीँ नेपालमा पनि बनाउन सकिन्छ भन्ने एउटा वान एन्ड ओन्ली अब्जेक्टिभ हो खासमा चाहिँ। सो त्यो फुलफिल गर्नलाई चाहिँ अब एउटा मिसन राखौँ अथवा स्याटेलाइटलाई यत्तिकै इन हाउस म्यानुफ्याक्चरिङ मात्र गर्न सकिन्छ भनेर मात्र भएन। सो एउटा लन्च गरिसकेपछि एउटा कुनै एप्लिकेसन चाहिँ राखौँ भनेर फर्स्ट सेकेन्ड एप्लिकेसनहरू चाहिँ आउँदै भएको हो। सो राइट भएको फिगर भनेको चाहिँ इन्टरनल स्ट्रक्चर हो स्याटेलाइटको। सबभन्दा मुनि अल्मुनियमको पिस हेऱ्यो भने चाहिँ त्यो चाहिँ ब्याट्रीको केसिङ हो। सो त्योभन्दा माथि हेऱ्यो भने चाहिँ इलेक्ट्रिकल पावर सिस्टमको बोर्ड हो। र त्योभन्दा माथि हेऱ्यो भने चाहिँ अनबोर्ड कम्प्युटर र कम्युनिकेसन सिस्टम एउटैमा छ त्यसको बोर्ड हो। अनि त्योभन्दा माथि फेरि एउटा अल्मुनियम स्ट्रक्चर छ, त्यसले चाहिँ बाहिरको अर्को अल्मुनियम स्ट्रक्चरलाई सपोर्ट गर्ने काम गराउँछ र सबै लोडहरू यो 4वटा स्क्रुको थ्रुबाट चाहिँ डिस्ट्रिब्युट गरिदिन्छ। त्यसै गरी यो अल्मुनियमको बिचमा चाहिँ एउटा टेप लाग्यो, पहिलो टेप लाग्यो एउटा अजुर स्पेस सोलर अथवा BME बुडापेस्ट लेखेको एउटा प्लेट छ, त्यसमा चाहिँ हाम्रो पर्मानेन्ट म्याग्नेट छ जुन चाहिँ एलाइन गरेर राखेको छ। त्यसले गर्दा चाहिँ अर्थको म्याग्नेटिक फिल्डतिर अलाइन हुँदै जान्छ। र बाहिरको अर्को स्ट्रक्चर हुन्छ सबैले ढाक्ने, त्यसमा चाहिँ स्टेरियोसिटहरू चाहिँ साइड साइडमा राखेको हुन्छ र सोलर सेलहरू बाहिरबाट हुन्छ। त्यही नै हो, थ्याङ्क यू। केही क्वेरिजहरू छ भने चाहिँ सोध्दा हुन्छ। So thank you so much, Saurabh Dai, for a wonderful presentation. Are there any queries? सिधै सोध्दा पनि हुन्छ अथवा च्याट बक्समा लेख्दा पनि हुन्छ। आई विल रेडी फर यु। नो प्रब्लम। दाइ मेरो एउटा क्वेसन थियो। हजुर हजुर। यो पिको स्याटेलाइट बनाउने हाम्रो नेपालको कन्टेक्स्टमा त अब भएको स्याटेलाइटको लागि चाहिँ भएको भनेको यही जस्तै हो नि त अहिले त। यसको लागि चाहिँ NIC ले यो के अरे महावीर कुनको के त्यसले केही इनिसिएटिभ देखाएको छ र? होइन, अब खासमा इनिसिएटिभ चाहिँ हामीले नै देखाउनु पर्ने हो। उहाँले त अब किन भन्नुहुन्थ्यो होला र हामीलाई, हामी चाहिँ अलिक त्यति खासै गइरहेको छौँ किनभने उहाँको मेन उद्देश्य चाहिँ अब एन्टरप्रेन्योरसिपतिरै अब पोस्टर हेर्दा चाहिँ अब एन्टरप्रेन्योरसिपतिरै नै अलिकति भएको हुनाले चाहिँ त्यति खासै हामी पनि गइरहेको छैनौँ। एक दुईचोटि कुरा पनि गरिरहेको छौँ, तर जाने प्लान चाहिँ छ हाम्रो। मेनली चाहिँ कुरा चाहिँ हामीले गरेको छैन फर्मल्ली होइन, तर मेनली अब NIC भनेपछि चाहिँ अब आइडियालाई चाहिँ कसरी बिजनेसमा लग्ने भन्ने कुराहरूमा चाहिँ उहाँले मेनली फोकस गर्नुभएको हुनाले चाहिँ अब अहिले त हामीसँग एन्टरप्रेन्योरसिप रिलेटेड केही पनि छैन यसमा। तिम्रो कन्सेप्ट डेमोन्स्ट्रेसन र फ्युचर प्रोस्पेक्टलाई मात्रै हेरिरहेको हो। त्यो कारणले चाहिँ अलिकति गाह्रो पनि भएको हो कुरा गर्नलाई। सो वाट एभर माइक्रो प्रोसेसर आई युज इन स्यानस्याट 1 मा लेखेको छ सृष्टिले। सो अब यो चाहिँ सबैलाई हाँसो उठ्न सक्छ कुन माइक्रो चाहिँ मैले युज गरेको छु भनेर भन्यो भने चाहिँ सो चाहिँ सिम्पल 8 मेगाको सबैले युज गरेको प्रो मिनीको माइक्रो प्रोसेसर हो, माइक्रो कन्ट्रोलर हो। यो चाहिँ 8 मेगा 388P को एकदम सानो भर्जन त DIP भर्जन चाहिँ हो। त्यही नै हो। एसटिएम भन्दा 8 मेगाको 388P प्रो मिनीको भर्जन हो। त्यसको प्रो मिनी नै इट्सेल्फ होइन कि त्यो सिस्टमै छुट्टै बनाएको त्यसमा। अब हामीले नेक्स्ट गरिरहेको स्याटेलाइटमा चाहिँ हामीले STM32 गर्दैछौँ, त्यो चाहिँ ARM बेस्ड प्रोसेसर हुन्छ। अहिले चाहिँ मेन चाहिँ कन्सेप्ट डेमोन्स्ट्रेसन उसलाई मात्र भएको हुनाले चाहिँ त्यति खासै कम्प्लेक्सिटी हामीले देखाउन चाहेनौँ। पोइन्टिङ टाइप अफ सेन्सर भन्नाले कस्तो होला, मैले अघि एटिट्युड डिटेक्सन सिस्टमको कुरा गर्दाखेरि भने हो। त्यो पोइन्टिङ त्यो हो भने चाहिँ खासमा मैले भन्न खोजेको चाहिँ स्याटेलाइटले कतैतिर एउटा ओरिएन्ट गरेर राख्नु पर्यो अथवा क्यामेरा राखिरहेको छ भने चाहिँ त्यो क्यामेरालाई चाहिँ जहिले पनि हामीले अरूतिर पोइन्ट गरेर राख्नुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ पोइन्टिङ मेकानिजम हामीलाई चाहिन्छ भन्न खोजेको। सो त्यो पोइन्टिङ मेकानिजम हामीलाई चाहिएपछि चाहिँ स्याटेलाइट कता ओरिएन्ट भन्ने कुरा चाहिँ हामी पहिला थाहा पाउनु पर्यो एटिट्युड डिटर्मिनेसन सिस्टमबाट। र त्यसलाई चाहिँ एटिट्युड कन्ट्रोल सिस्टमबाट चाहिँ कन्ट्रोल गरेर चाहिँ त्यो क्यामेरालाई फेरि फेस गराउनु पर्यो। त्यसले चाहिँ कता फेस गरेर थाहा पाउनु पर्यो र त्यसलाई चाहिँ फेस गराएर फेरि पोइन्ट चाहिँ अरूतिर गर्नुपर्छ। यो कुरा कम्प्लिट गर्नलाई चाहिँ पोइन्टिङ मेकानिजम चाहिन्छ र यो एडिसिएसले चाहिँ पोइन्टिङ मेकानिजमलाई चाहिँ पोइन्टिङ कुरा चाहिँ ल्याउन सक्छ भन्ने कुराहरू मात्र गर्न खोजेँ हामीले खासमा। पोइन्टिङ सेन्सर भन्ने ठ्याक्कै चाहिँ त्यस्तो त्यो केही छैन। हेलो दाइ, मेरो क्वेसन चाहिँ यो अर्थको म्याग्नेटिक फिल्डसँग एलाइन गर्नलाई म्याग्नेट युज गर्नुहुन्छ भन्नुभएको छ। हजुर हजुर। अब यसको बारेमा अझै डिटेलमा भनिदिनुहोस् न, यो के हो? जस्तै यस्तो हुन्छ, जस्तै अर्थमै पनि माथिको जस्तै दुईटा पोल हुन्छ नि त अर्थको, सो नर्थ पोल साउथ पोल।
त्यो भइसकेपछि के हुन्छ अर्थको एउटा म्याग्नेटिक फिल्ड एउटा जेनेरेट भइरहेको हुन्छ सो नर्थ पोलदेखि साउथ पोलमा चाहिँ उ भइरहेको हुन्छ होइन अब के हुन्छ भन्दा सेटेलाइटमा पनि न्युडियम म्याग्नेट अथवा सर्टेन एउटा क्यालकुलेट गरेर राखेको म्याग्नेटिक स्ट्रेन्थको चाहिँ म्याग्नेटिक फिल्ड म्याग्नेट राख्छौँ त्यसको पनि नर्थ साउथ अलाइन गरेर त्यो चाहिँ के गर्छ भन्दाखेरि त्यो नर्थले यता अर्थको म्याग्नेटिक फिल्डको साउथतिर अलाइन हुँदै जान्छ र साउथले नर्थतिर अलाइन हुँदै जान्छ कि त्यो भइसकेपछि सेटेलाइटले आफै एउटा ओरिएन्टेसन गेन गर्ने भयो कि नर्थ साउथतिर ए हस् थ्याङ्क यू प्रब्लम Are there any more queries? सेटेलाइट फोन जस्तो सर्भिसको लागि चाहिँ पिको सेटेलाइट क्यापेबल छ अब यो चाहिँ यस्तो हुन्छ सेटेलाइट फोनको लागि चाहिँ अलिकति मैले अघि नै पनि भने अब कसरी चाहिँ सेटेलाइट सिलेक्सन क्राइटेरियामा जाँदाखेरि चाहिँ मेनली पिको सेटेलाइट केसमा चाहिँ त्यो हामीसँग क्यापेबल नहुनसक्छ किनभने के हुन्छ भन्दाखेरि चाहिँ पिको सेटेलाइटमा चाहिँ हामीसँग पावर जेनेरेट गर्ने चाहिँ एकदमै कम हुन्छ किनभने सोलर सेल हो सोलर सेल भइसकेपछि हाम्रै सेटेलाइट केसमा हेर्ने भने पनि 5 सेन्टिमिटरको क्युब हो भनेपछि एउटा साइडमा चाहिँ 5 चाहिँ 25 सो 25 CM स्क्वायरको चाहिँ हामीसँग एरिया हुन्छ म्याक्सिमम एउटा साइडमा त्यही माथि पनि सेटेलाइट रिभल्भ गरेर हुन्छ त्यो गर्दाखेरि चाहिँ त्यो एउटा फेसमा पनि सन्स जहिले पनि पर्छ भने छैन त्यो भइसकेपछि म्याक्सिमम पावर हामीले जेनेरेट गर्न सक्ने भनेको त्यही एउटा 5 सेन्टिमिटरको 25 CM स्क्वायरको चाहिँ एरियाबाट हो अब त्यसैमा पनि अझै बढी चाहियो भने चाहिँ डिप्लोएबल सोलर सेल राखेर गर्न सकिन्छ त्यति पावरले चाहिँ हामीले सेटेलाइट फोन युज गर्दाखेरि चाहिँ त्यति पावरले चाहिँ हाम्रो क्यापेबल नहुन सक्छ सेटेलाइट फोनमा चाहिँ हामीसँग एकदम हाई पावरको चाहिँ कम्युनिकेसन सिस्टम चाहिने भएको हुनाले चाहिँ त्यति पावर सिस्टमलाई चाहिँ पावर युटिलाइज गर्न चाहिँ यसले नसक्न सक्छ तर त्यो भनेको केसमा चाहिँ यो हुँदै हुन सक्दैन चाहिँ भन्ने होइन त्यो फ्युचर प्रोसेसमा चाहिँ हुन चाहिँ सकिन्छ तर भर्खर चाहिँ त्यो अलिकति मैले पोसिबिलिटी चाहिँ देखेको छैन सेटेलाइट फोनको लागि चाहिँ पिको सेटेलाइटहरू अर्को क्वेसन चाहिँ कम्युनिकेसनको लागि कुन ट्रान्सपोन्डर युज भएको छ सो हाम्रो केसमा चाहिँ सिलिकन ल्याब्सको SI4463 बेस्ड ट्रान्सपोन्डर छ सो ट्रान्सिभर छ सो त्यो ट्रान्सिभर सिलिकन ल्याबको मा बेस्ड भएर रहेको RFM26W भन्ने ट्रान्सिभर हो सो त्यो जेनरली अरूले पनि सुनिरहेको पनि होला अनि त्यसमा सिलिकन ल्याबको SI4463 को डिजाइनमा उ छ त्यो So त्यही हो RFM26W with maximum power of 100 milliwatts र सपोर्टिङ स्किम भनेको चाहिँ अन अफ किङ फ्रिक्वेन्सी शिफ्ट किङ PSK MSKहरू त्यसैलाई पनि आफैले पनि डिफ्रेन्ट मोडुलेसनहरू स्किमहरू जेनेरेट गर्न सकिन्छ जस्तै अब त्यही साइड त्यसैको ट्रान्सिभरमा गएर हेर्ने भने चाहिँ उसले जेनेरेट गर्न सक्ने ओके FSKहरू छ त्यो चाहिँ नर्मल एउटा मात्र छ सर्टेन एउटा उसले मात्र छ त्यसलाई चाहिँ हाम्रो केसमा चाहिँ हामीले त्यसलाई अलिक स्लाइट मोडिफिकेसन ल्याएको थियौँ त्यही ओकेलाई चेन्ज गरेर हामीले CW मोडमा काम गराउने त्यही FSKलाई हामीले RTTO FSKमा काम गराउने सो त्यो चाहिँ डिपेन्ड गर्छ कुन मोडुलेसन कसरी चाहियो त्यही अनुसारले चाहिँ ट्रान्सपोन्डर सिलेक्ट गर्ने हाम्रो केसमा चाहिँ त्यो ट्रान्सपोन्डरले सिलेक्ट गर्छ भने हामीलाई भइसकेको थियो त्यो भइसकेपछि हामीले चाहिँ RFM26W चाहिँ चुज गरेको थियौँ अर्को भनेको चाहिँ हामीले सबैले मैले एउटा इन्फर्मेसन दिएँ $50 सेट भनेर खोज्यो भने चाहिँ त्यो चाहिँ $50 सेटलाई बनाउन सकिन्छ भन्ने चाहिँ सबभन्दा फर्स्ट सेटेलाइटहरू लन्च गरेको बब ट्विक्स जो चाहिँ क्युब सेटको स्ट्यान्डर्ड ल्याउने अथवा पकेट क्युब स्ट्यान्डर्ड ल्याउने मान्छे हुनुहुन्छ उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ उहाँले नेमिङ गर्नुभएको यो पकेट क्युब पनि उहाँले सुरुमै फर्स्ट पकेट क्युबहरू लन्च गरिरहेको सेटेलाइटमा गएर हेर्ने भने चाहिँ $50 सेट पनि पर्छ र अरू सेटेलाइट चाहिँ चलेको पनि थिएन $50 सेट मात्र चलेको थियो त्यो चाहिँ $50 सेटेलाइट बनाउन सकिन्छ भन्ने प्रुभ गरे र त्यो ओपन सोर्स पनि छ सबैले गएर $50 सेट गरेर हेऱ्यो भने चाहिँ डिजाइनदेखि लिएर सबै ओपन सोर्स हेर्न सकिन्छ त्यसमा चाहिँ यही RFM22 युज गरेको हुनाले चाहिँ हामीले चाहिँ RFM24 अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले सुरुमा सेटेलाइट बनाउँदा अरू पहिले जस्तै एक्सपिरियन्स छैन अथवा हामीले जस्तै हामीसँग पहिले केही पनि एक्सपिरियन्स थिएन त्यो नभइसकेपछि हामीले के गरिन्छ भन्दाखेरि अरूले कुन खालको सिस्टम युज गरिरहेछ र त्यो सिस्टम त पहिले भेरिफाई भइसकेको छ स्पेस क्वालिफाइड भइसकेको छ अब त्यो क्वालिफाइड भइसकेपछि हामीले छुट्टै त्यो क्वालिफाई गर्नु परेन सो त्यसैलाई आधार मानेर त्यसकै अलिकति मोडलहरू चेन्ज गराएर चाहिँ युज गर्न सकिन्छ त्यो चाहिँ अब हामी जस्तो युजहरूको लागि चाहिँ त्यो एकदमै बेस्ट वे हो सिम्पल अरूको चलिरहेको सिस्टम युज गरेर त्यसमा अलिकति स्लाइड मोडिफिकेसनहरू ल्याउने त्यो कारणले पनि RFM22 एकदम सक्सेसफुल भएको हुनाले चाहिँ हामीले RFM24 तिर पनि गयौँ अलिकति एडभान्स हेर्दै जाँदाखेरि चाहिँ सो RFM26W चाहिँ हाम्रो युज गरेको अर्को क्वेसन चाहिँ वाट एभर सेटलाइट विल बी बेस्ट फर स्टार्टिङ फर क्लब प्रोजेक्ट अब यो चाहिँ मैले पनि आफूले यो स्टार्ट गर्दाखेरि चाहिँ मैले 3rd इयर प्रोजेक्ट चाहिँ क्यानसेटबाट गरेको थिएँ सो क्यानसेट भनेको चाहिँ क्यानमा अट्ने एउटा सेटेलाइट हो सो यो चाहिँ जेनरली लन्च चाहिँ गरिँदैन एटमोस्फियरमा मात्र हामीले त्यसलाई उ गरिन्छ रिलिज गरिन्छ अनि त्यो चाहिँ त्यसको के हुन्छ भन्दा सिस्टमहरू सबै एउटै हुन्छ त्यसमा पनि अनमोड कम्प्युटर हुन्छ त्यसमा पनि पावर सिस्टम हुन्छ त्यसमा पनि कम्युनिकेसन सिस्टम हुन्छ ग्राउन्ड सिस्टम पनि चाहियो ग्राउन्ड सेगमेन्ट पनि चाहियो त्यो भइसकेको हुनाले चाहिँ स्टार्टिङको लागि हेर्ने भने चाहिँ बेस्ट चाहिँ त्यही नै भन्छु म क्यानसेटै अब त्योबाट अलिकति रियल सेटेलाइटमै जाने भने चाहिँ अझै पनि बेस्ट चाहिँ पिको सेटेलाइट नै भन्छु म
र त्यो केस हामीलाई पनि त्यही फलो भएको हुनाले चाहिँ मैले पनि त्यही नै फलो गर्न उ गरेँ। त्यसपछि अनि म न्यानोस्याट भने अथवा क्युबस्याट भने। So any more queries? So छैन भने म अगाडि बढ्छु है। So thank you so much Saurabh bhai for taking the time to join us and sharing experience, knowledge and with CHKU. I hope in the near future we'll be collaborating on some projects with CHKU and with your help. For sure, no problem.